बालनको फर्ममा पनि त्यति नै कन्टेन्ट्स छन्, बालनको अगेन्स्टमा पनि त्यति नै कन्टेन्ट्स छन् होइन, र एल्गोरिदमले त्यसलाई दुइटैलाई त्यति नै प्रायोरिटाइज गरिदिएको छ. Looking at how a lot of media companies are not relevant now, or even if they are relevant, they have lost some sort of credibility. I know. What do you think went wrong? सो मिडियालाई फोर्थ विङ भन्नुको रिजन छ नि, दुइटा बेसिक गर्छ मिडियाले. नम्बर 1 इन्फर्मेसन, राइट इन्फर्मेसनलाई डिसिपेट गर्छ, सबै कहाँ पुर्याउने काम गर्छ. नम्बर 2 ओपिनियन बिल्डिङ गर्छ. नेपालमा मात्र होइन, संसारभरि नै होला है. मिडिया when it comes to about themselves, they are quite. I was not editor or I was not in the भनौँ न के अरे पत्रकारको लाइनमा थिइनँ होइन. तर जन एफ केनेडी गएर छ नि, त्यो नासाको भिजिट गरेको बेलामा होइन, उसले जेनिटरलाई सोध्छ. I was helping a man land in the moon. But I am trying to build a distribution platform, right, which we know that is in paperको ठाउँमा digital content is going to consume. कन्जम्सन त्यसको एकदमै ठुलो हुनेवाला छ भनेर. नेपालमा यत्रो वर्ष काम गरेर नेपालमा कम्पनी रन गरेर why did you decided to move to India? The thing is that I didn't decide to go to India, होइन, it came. Become a doer presents the doers. Our strength partner, Hama Steel. अनन्त दाइ, स्वागत छ हाम्रो पडकास्टमा. थ्याङ्क यू भेरी मच अनु. कस्तो के अनइन्टेन्सनल भेट भयो कि हाम्रो है. हजुर, अस्ति हाम्रो 2 दिन अगाडि एन्ड देन ब्याक टु ब्याक हामी फेरि सेकेन्ड डे भेट्यौँ अनि थर्ड डे भेटिरहेको छौँ आज. लास्ट टाइम कति 6-7 वर्ष अगाडि 5-6 वर्ष अगाडि हजुरलाई भेटेको. हामी फर्स्ट टाइम भेट्दाखेरि हजुरको अफिसमा आएको थिएँ म. 10 अर्बिट्समा भेटेको हामी भनेपछि त्यस्तै 5-6 वर्ष भयो. 5-6 वर्ष भयो है. अनि अहिले हजुर यो बेस्ड आउट अफ इन्डिया राइट नाउ. या रनिङ अ कम्पनी इन इन्डिया. यस. आज मलाई के अरे अनन्त दाइलाई सोद्धाखेरि कहाँबाट सुरु गर्ने होला होइन, कुन टपिकबाट सुरु गर्ने होला भन्नुभएको थियो. अनि सो आई हेभ कपाल अफ फ्रेमवर्क्स इन माई माइन्ड, अनि त्यही अनुसारले म क्वेसन सोध्छु नि दाइ. सायद मेबी नन लिनियर फर्ममा चाहिँ दाइ नेपालमा यत्रो वर्ष काम गरेर नेपालमा कम्पनी रन गरेर वाइ डिड यु डिसाइडेड टु मुभ टु इन्डिया? फर्स्ट क्वेसन नै गाह्रो गरिदियो कि गाह्रो छैन. थिङ इज द्याट आई डिन्ट डिसाइडेड टु गो टु इन्डिया होइन, इट केम काइन्ड. सो समटाइम्स यु जस्ट ह्याभ टु एक्सेप्ट द वे थिङ्स गोज होइन, एन्ड विथ थिङ्स ह्यापन. So I started 10 orbits and after my journey at Kantipur, but 10 orbits start गरिसके पछाडि चाहिँ immediately first year होइन, I got एकदमै राम्रो feedback from the market, love from the market भन्छ नि, love from the people that I was able to work with होइन, with the clients सबैजनासँग होइन. मैले सोचेको भन्दा राम्रो गरेँ फर्स्ट इयरमा. मैले I was not expecting that कि I will be getting that much clients from there. It was all because the way people like me भनौँ र उहाँहरूको जुन एउटा एफेक्सन थियो म प्रति, त्यसको रिजल्ट थियो होइन. तर सेकेन्ड इयर कोभिड होइन. सो 1.5 वर्ष नै नचलाउनु पाउँदा कोभिडले हिट गर्यो होइन. अनि कोभिडले हिट गरेपछि चाहिँ के भयो भन्दाखेरि वी वेयर नट रेडी एन्ड नो वन वाज रेडी. एभ्री वान थट द्याट इट इज अ विक, 2 weeks, 3 weeks, 4 weeks होइन, एन्ड 6 weeks, 8, मतलब वी वर जस्ट वेटिङ द्याट थिङ्स विल जस्ट टिक अप, विल गो ब्याक टु नर्मल भनेर होइन. तर हुँदा 1.5 वर्ष नै गयो. 1 वर्ष त कम्प्लिटली नै गयो, त्यसपछिको 6 months पनि गयो र भनौँ अर्को वर्ष पनि त्यति राम्रो भनौँ कोभिडबाट रिकभरी भइरहेको थिएन. कोभिडको टाइममा पनि हामीले इन्क्वायरिज चाहिँ इमेन्स पाएको थियौँ कि, खास गरी इआरपीको सेक्टरमा चाहिँ, किन मान्छेले फ्री टाइम पाएको थियो होइन, र डिजिटाइजेसनको कुराहरू सोच्नलाई फ्री टाइम पाएको थियो. सो गट लट्स अफ फिडब्याक, मतलब इन्क्वायरिजहरू होइन, तर 0 conversions होइन, no conversions at all for nearly 2 years. And here, naturally, I've burnt lots of my resources and personal resources. So I part of this. So I was कसरी यसलाई रिकन्फिगर गर्ने, कसरी यसलाई अगाडि बढ्ने, त्यो कुराहरू एक्सर्साइज गरिरहेको थियौँ. अनि त्यही सिलसिलामा चाहिँ एउटा एक्स गुगलरको टचमा आइरहेको थिएँ कि एउटा एडटेक प्लेटफर्म गर्ने भनेर. त्यति बेला चाहिँ बाइजुज वाज बिग इन इन्डिया. अनि खेरि नेपालमा एउटा त्यस्तो प्लेटफर्म चाहिन्छ भनेर त्यो माई सेकेन्ड टिचर र यिनीहरूले पनि एटेम्प्ट गरिरहेको थियो होइन त्यो टाइममा. सो एउटा चाहिन्छ भनेर चाहिँ एक्स गुगलरकोसँग कुरा गरिरहेको थिएँ अनि एडटेककै प्लेटफर्मको बारेमा. बट आफ्टर सम टाइम वी डिसाइडेड नट टु पर्स्यु द्याट एन्ड which for some reasons we are not to pursue that. And then he said that if you're not pursuing then why don't you come and join my venture in Hyderabad भनेर. अब एक्स गुगलरले बोलाएको होइन उसको भेन्चर जोइन गर्ने भनेर. अनि त्यस पछाडि चाहिँ उसको अपरेसन्स हेड जुन थियो त्यो ऊ चाहिँ बोइङको अपरेसन्स हेड थियो युएसएमा. 2 such big profiles होइन, उनीहरूसँग काम गर्दा रमाइलो हुन्छ भनेर. सो आई डिसाइडेड टु दिस इज द टाइम द्याट आई सुड यतापट्टि मतलब
I was thinking to reconfigure myself, how to move ahead. At the point, say, one of Hyderabad was calling, let's go and see how ex-Googler works. So the part, so I went to there, and then ex-Googler, but I mean, 8-9 महिना जति काम गर्यौं ex-Googler, and then we decided that we should be running 2 different companies भनेर. So सहमतिमै कुरा गरेर I moved to Gurgaon and started to come. यो 10 Orbis चाहिँ you took an exit, हजुरले कम्पनी बेचेर जानुभएको? कम्पनी बेचेर भन्दा पनि कम्पनीको सबै चिजहरू चाहिँ इम्प्लोइज, प्रोजेक्ट्स, क्लाइन्ट्स सबै कुराहरू चाहिँ सागर ग्रुपले लियो. पहिला कम्पनीले लिने कुरा थियो, पछिसम्म अहिले कम्पनी नलिने त्यो जरुरी भएन, किनकि त्यो अब भनौँ अनसिन लाइबिलिटिजहरू आउला त्यो आउला भन्ने कुराको एउटा त्यो डाउट्स उहाँमा आएको थियो. त्यसले गर्दाखेरि चाहिँ कम्पनी नलिने सबै दिने भनेर लियो. यो कम्पनी बाहेक टिम्स, क्लाइन्ट्स, प्रोजेक्ट्स, पोर्टफोलियो सबै सागर ग्रुपलाई हजुरले बेचेर इट ह्यापन इन्टेन्सनली हजुरलाई बाहिर जानु पनि मन लागिरहेको थियो अनि एक्विजिसन पनि कुनै अफर आइरहेको थियो? सागर दाइले भेट्यो हामीले. अनि अनदर एकजना पनि हुनुहुन्थ्यो, उहाँले पनि बिडी हुन् सुभाष सापट, उहाँ पनि जुन छ नि उसले पनि एआइपीमा गरिराखेकोले गर्दाखेरि मैले सुभाषलाई र सागरलाई दुईजनालाई मैले रिच गरेँ. पहिला सुभाषलाई नै रिच गरेको थिएँ. You reached out, I am willing to sell. Yeah, I am going to Hyderabad. This is happening. Will you be willing to take these? भनेर take care of. My clients are of high value and I don't want them to be in a difficult positions भनेर. So I want someone who is more trusted with the customers at least. होइन, पैसा त त्यति ठुलो कुरो भएन, कति दिने कति लिने भनेर, but that is the more concern होइन त्यो पार्टको लागि. सो सुभाष आयो, अगाडि आयो अनि जेन्युन हेल्पकै हिसाबले नै आयो. एन्ड ही अफर्ड मी यस्तो यस्तो गरौँ दाइ भनेर. अनि खेर आई वाज ओके मोर गुड. एन्ड देन आई अल्सो वाज टकिङ विथ द सागर. सागर जी अल्सो अफर्ड नियरली द सेम डिल. र त्यसपछि चाहिँ सागरजीको अलिकति बेस ठुलो छ, त्यो पार्ट राम्रो छ भनेर. अनि सुभाषलाई सुभाष यस्तो यस्तो छ, सागरजीलाई दिनु पर्ला भनेर. अनि हुन्छ दाइ, दाइले म तपाईँहरू पढ्नलाई नै अगाडि आएको थियो, सो लेट्स त्यो गर्दाखेरि राम्रै हुन्छ भनेर सुभाषले पनि गऱ्यो. आई पब्लिक अबाउट कतिमा बेच्नु भयो भनेर? मैले त प्रश्न सोधेन हजुरलाई. इट इज नट डिल थिएन होइन. अफकोर्स डिल भइदिएको आई वुड हेभ लभ टु से कि म यति भ्यालुएसनमा यसरी बेचेँ होइन. इट वाज जस्ट लाइक अ फेभर फ्रम वान फ्रेन्ड टु अनदर फ्रेन्ड होइन. सो र मेरो ट्रान्जेक्सनलाई स्मुथ पारिदिनु भयो एन्ड आइ एम थ्याङ्कफुल फर द्याट. How much? And 10 Orbis say you have not closed down the company? No, it's still there. Okay. Okay, still. This way, I think, even before moving to India, let's go backwards. Okay. 10 Orbis भन्दा अगाडि चाहिँ मैले हजुरको लिङ्क्डइनमा हेर्दाखेरि चाहिँ चिफ अपरेटिङ अफिसर एट कान्तिपुर डिजिटल कर्प. Yes. होइन, यो हाउ डिड कान्तिपुर ह्यापन अनि कान्तिपुरमा हजुरले के गर्नुभयो? Okay, so that's a very long story and let's keep it long so that we get long kind of. So yeah, Kantipur was very nice. भनौँ न nice moments that I spent with the Kantipur को त्यो 4 वर्ष 5 वर्ष त्यहाँ बसेँ होइन. त्यहाँ चाहिँ and it was very nice doing whatever I wanted to do. Before Kantipur I was running an outsourcing company, so we were doing projects for German clients. र एउटा चाहिँ कस्तो भन्दाखेरि नि होइन, सधैँ एउटा कस्तो भन्दाखेरि त्यो काम गर्दाखेरि होइन पैसा आउँछ, मजा आउँछ, किनकि हामी टेकको मान्छे, आफै पनि डेभलपर, मतलब कोडिङ गर्न मन पराउने मान्छे. त्यति बेला त कोडिङै गर्थेँ when I was working for Germany. सो कोडिङ गर्न मजा आउँछ, प्रब्लम सल्भ गर्न मजा आउँछ, त्यो कुरा होइन. दिनभरि रातभरि कम्प्युटरमा बसेर त्यो कोडिङ गर्न मजा आउँछ. सो द्याट वाज द फन द्याट आई वाज, बट इट ल्याक द पर्पस. I was just it lacked the purpose. अनि मतलब म लङ टर्ममा केही पनि कन्ट्रिब्युट गरिरहेको छैन, सोसाइटीको लागि पनि केही पनि कन्ट्रिब्युट गरिरहेको छैन, केही पनि गरिरहेको छैन. यु जस्ट मेकिङ मनी. सो भनौँ एउटा सर्टेन सानो एजसम्म चाहिँ थियो, मतलब 2-3 वर्ष त मजा आउँछ त्यो गर्नलाई. बट देन यु स्टार्ट डुइङ कि मैले पनि यस्तो गर्न पाएको, मैले पनि यस्तो गर्न पाएको भन्ने भयो. सो कान्तिपुर फुलफिल्ड मी द्याट कि त्यो पार्ट. वेन आई जोइन्ड कान्तिपुर भनेदेखि चाहिँ नाउ आई ह्याड अ पर्पस टु मेक मिडिया जर्नलिजम भनौँ पिपुललाई इम्प्याक्ट पार्ने चिजहरू चाहिँ बेटर बनाउने चान्स पाएँ नि त. सो द्याट वे इट वाज भेरी फुलफिलिङ कि त्यो जर्नी चाहिँ गएको कसरी भन्दाखेरि आई स द्याट कि कान्तिपुरको पोर्टल एन्ड इट वाज मैले अरूले डिसरेस्पेक्ट गर्न खोजेको त्यति बेला उहाँहरूले धेरै राम्रो एफोर्ट राखेर त्यो त्यहाँसम्म पुर्याउनु भयो होला. बट इट वाज नट अप टु द स्ट्यान्डर्ड. इट वाज इन भेरी भेरी भनौँ न भेरी पोर कन्डिसन.
जुन त्यो भनौँ एउटा मोस्ट भिजिटेड वेब पोर्टलले न्युज पोर्टलले जे डिजर्भ गर्थ्यो त्यो पोजिसनमा त्यो थिएन. दिस वाज ब्याक इन दिस वाज ब्याक इन 2013 होला 12-13 होला होइन. सो त्यतिलाई चाहिँ होइन यो पार्ट. अब म आफै पनि कान्तिपुरको रेगुलर भिजिटर चाहिँ थिइनँ. कान्तिपुर पत्रिकाको चाहिँ रेगुलर मतलब डेली नै एभ्री वान वुज रिड, तर कान्तिपुरको चाहिँ रेगुलर भिजिटर म थिइनँ. तर मतलब त्यो वेबसाइट हेर्दाखेरि चाहिँ एकदमै नराम्रो. एन्ड देन आई डिसाइडेड कि एउटा प्रपोजल लिएर जाउँ कि म यो कान्तिपुरलाई मेक गरिदिन्छु. अब विथ कन्फिडेन्स विथ एरोगेन्स वाट एभर यु वान्ट टु से द्याट कि मभन्दा बेस्ट कोही पनि छैन भनेर त्यो एरोगेन्स लिएर गएको थिएँ होइन. वाट एभर यु वान्ट टु से इट इज द्याट वे होइन. मभन्दा बेस्ट यो चेन्ज गरिदिने मान्छे कोही पनि छैन, यसलाई चेन्ज गर्नुपर्छ भनेर त्यो लिएर गएको थिएँ. सो त्यही सिलसिलामा सम्भवलाई फर्स्ट टाइम हामीले भेट्यौँ. यस्तो यस्तो छ र आई वान्ट टु रिमेक दिस, यो चाहिँ राम्रो भएन, यस्तो यस्तो हुनु पर्थ्यो भनेर त्यो कुराहरू गरेर फर्स्ट डिस्कसन. अनि अहिलेसम्म हजुरको कान्तिपुरसँग केही रिलेसन छैन, कसैलाई चिन्नु भएको छैन, यु जस्ट वर्कड इन्टु द जस्ट वर्कड इन एज अ भेन्डर, आइटी भेन्डर, जस्ट एज सफ्टवेयर डेभलपमेन्ट भेन्डर, गिभ मी दिस प्रोजेक्ट भनेर. द्याट्स द थिङ. द्याट त्यो पार्ट होइन. मलाई त्यो पनि राम्रै लागेको थियो कि म मतलब भनौँ न मैले चाहिँ एउटा न्युज मिडियालाई यदि राम्रो गऱ्यो भनेदेखि चाहिँ म आई विल बी डुइङ समथिङ गुड फर नेपाल भन्ने टाइपको फिल आइरहेको थियो मलाई त्यो गर्नु पाउँदा नै होइन. एउटा आस्पेक्ट त्यो थियो. भने अर्को आस्पेक्ट भनौँ अन्टरप्रिनर्सको थियो कि आई वुड गेट एक्सटेन्सिभ माइलेज बाई चेन्जिङ दिस भनेर होइन इन नेपाल चाहिँ भनेर होइन, विच विल लेट मी एक्सप्लोर न्यू बिजनेस अपर्च्युनिटिज, न्यू एभेन्युज हियर भनेर. सो दुइटै आस्पेक्ट चाहिँ दिमागमा थियो. बट इट वाज मोर टुवर्ड्स पर्पस एउटा पाउँछु कि भनेर त्यो. सो त्यहाँ गए पछाडि चाहिँ Sambhav listened to it, and then after a couple of discussion he said that ए कान्तिपुर बुझ्दिनु, ए कान्तिपुर त अहिले टच पनि गर्न मिल्दैन. यस कान्तिपुर भन्ने एउटा इ कमर्सको पोर्टल थियो त्यति बेला. सो यस कान्तिपुर चाहिँ रिमेक गरौँ भनेर. एन्ड आई वाज भेरी डिसएपोइन्टेड होइन मलाई यस कान्तिपुर भनेर. बट देन थलो के द्याट हि इज इभ्यालुएटिङ मी अर प्रोबेबली मेबी आई क्यान डेलिभर इट अर नट भन्ने कुरा इभ्यालुएट गर्न खोजिरह होला, वाट एभर बी द रिजन. सो लेट्स डु इट भनेर. एन्ड सो वी डिड द यस कान्तिपुर. त्यहाँ पनि आई डोन्ट रिमेम्बर एक्ज्याक्टली, बट वी वे कमिङ अप विथ न्यू आइडियाज होइन. किन इ कमर्स त्यो आजको जतिको इस्टाब्लिस्ड फर्मेटमा थिएन त्यति बेला होइन. इभन सपिफाईहरू पनि त्यो बेला त्यस्तो आइसकेको थिएन. सायद सफ्टवेयर प्रडक्ट चाहिँ एभाइलेबल थियो, तर यसरी चाहिँ मतलब भनौँ न इ कमर्स स्ट्यान्डर्ड फिक्स भइसकेको थिएन. सो हामीले चाहिँ कन्ज्युमरलाई अन्डरस्ट्यान्ड गर्ने, एक्सपेरिमेन्ट गर्ने नै मोडमा बढी थियो इ कमर्स. होइन यसरी गर्नुपर्छ होला, यो गर्दाखेरिको चाहिँ गर्छ भनेर. आई डोन्ट रिमेम्बर एक्ज्याक्टली, बट आई थिङ्क त्यो एसएमएसबाट गर्न पर्चेस गर्न मिल्ने, कल सेन्टरबाट गर्न मिल्ने त्यो कुराहरू पनि हामीले जुन छ नि त्यसमा इम्प्लिमेन्ट गर्दै कि मान्छेले सायद इ कमर्सको जर्नी बाई चेकआउट चाहिँ फलो गर्न अप्ठ्यारो भइरहेको कि त्यो कुराहरू पनि त्यो रुल आउट गर्नलाई. सो दोज एक्सपेरिमेन्टेसन्स गोइङ एन्ड दोज थट्स मतलब मैले आफैले बिल्ड गरेको होइन. देयर वाज नो प्रडक्ट अनर जसले चाहिँ मलाई यो कुराहरू हालिदिनु भनेर भन्थ्यो. नर्मली चाहिँ सफ्टवेयर भेन्डर्स विल वाट दे विल डु इज दे विल लिसन टु द प्रडक्ट अनर्स द्याट इज अन द क्लाइन्ट साइड एन्ड उसले दिएको रिक्वायरमेन्ट्स बिल्ड गरिदिनु. तर मैले त्यो गरिरहेको थिइनँ. आई थिङ्क द्याट वाज वान अफ द रिजन द्याट Sambhav लाइक कि मतलब आई टुक द अनरसिप अफ द प्रडक्ट्स कि बिङ अ सफ्टवेयर भेन्डर मैले चाहिँ त्यो पार्ट. देन आई सेट वेन यस कान्तिपुर वाज डन, अब मलाई इ कान्तिपुर चाहियो भनेर होइन त्यो पार्टको लागि. एन्ड देन नो इ कान्तिपुर नाउ, लेट्स डु नारी एन्ड साप्ताहिक फर्स्ट. नारी एन्ड साप्ताहिक साप्ताहिक मलाई धेरै याद छ. साप्ताहिक या. सो साप्ताहिक या साप्ताहिक त्यति बेला इट वाज भनौँ प्लेस्ड एज अ डिफ्रेन्ट क्याटेजीको लागि होइन, खास गरेर भनौँ अलिकति मोर अडल्ट कन्टेन्टहरू त्यस्तो टाइपको. But that's not what the direction we wanted to follow, or in the latter days when KDC wanted to follow. त्यसको कुरा आउला फेरि. And that's why Saptai got closed when we decided कि we should not be doing गर्नु भने त्यो बन्द नै हुन पुग्यो कि अडियन्स चाहिँ चेन्ज गर्न पाएनौँ हामीले, ड्युरेसन टाइम पाएन. द्याट इज ल्याटर. बट सो त्यो पार्ट. एन्ड देन अब सम्भव ओके आई वाज थ्याङ्कफुल द्याट आई गट भनौँ केही त काम पाइरहेको छौँ कान्तिपुरबाट भनेर यो कुराहरू. र इट इज पर्ह्याप्स स्टेप टुवर्ड्स गेटिङ ए कान्तिपुर भनेदेखि वाइ नट भन्ने एक लेभलको सेटिस्फ्याक्सन थियो भने अर्कोतिर आई वाज फ्युरियस द्याट आई एम बिङ जस्ट लाइक दिस भन्ने टाइप. द्याट वाज अ भेरी हनेस्ट होइन अर्कोतिर चाहिँ होइन. बट आई केम टु द टिम एन्ड आई रिमेम्बर सेयिङ देम कि होइन यस्तो वेबसाइट बनाऊ,
यस्तो वेबसाइट बनाऊ कि कसैले सोच्न सक्दैन कि नारीको वेबसाइट यस्तो हुनसक्छ भनेर, साप्ताहिक वेबसाइट यस्तो हुन नो क्यामल हेर्ने बित्तिकै माइन्ड ब्लोन होस् भनेर होइन त्यो पार्ट। म चाहिँ अलिकति फेरि मेरो त्यो कोर टिमसँग चाहिँ म अलिकति म एकदम इरिटेटिभ छु है। बाहिरको टिमसँग चाहिँ आई जस्ट क्याजुअली र इन्टरेक्ट मोर प्रोफेसनली होइन, तर कोर टिम नोज मी होइन के मतलब अब दे हेभ सिन अल द डार्क साइड अफ मी भन्दै पनि हुन्छ होइन, तर हाउ हार्स आई क्यान बी टु देम होइन। र मतलब एउटा फन्टको एउटा यहाँको कलरको ओपेसिटी यति चेन्ज गर्नु छ भनेदेखि पनि आई वुड जस्ट गर भन्ने टाइपको जुन छ नि त्यस्तो टाइपमा होइन। अब त्यो त्यति बेला चाहिँ आजको जस्तो यो एनिमेसनको जुन लाइब्रेरिजहरू थिएन कि, सो वी वुड ह्याभ टु बिल्ड आवर ओन होइन। सो ओभर इफेक्टमा चाहिने ड्युरेसन्सदेखि लिएर सबै कुरा मैले डिक्टेट गरिदिन्थेँ कि त्यहाँ, इभन दो त्यो टप डिजाइनर्सहरू छन् होइन, तिनीहरू छन् त्यो पार्टहरूको लागि चाहिँ होइन। सो यु क्यान अन्डरस्ट्यान्ड द्याट कि म कस्तो जुन छ नि त्यो मान्छेहरूलाई वी आर मेकिङ दिस बिग प्रडक्ट एन्ड नाउ वी आर डिस्कसिङ अबाउट भनौँ न 100 मिलिसेकेन्ड भन्दा त्यसलाई 150 मिलिसेकेन्ड गरिदियो भनेर कि हाउ इन्टेन्स इन्भाइरोमेन्ट वुड क्यान द्याट बी भनेर। बट द्याट्स द वे एन्ड माई कोर टिम अलवेज लाइक मी त्यो गर्दाखेरि पनि, एन्ड दे आर इन टच विथ मी अहिले पनि होइन। र एकदमै मन पराउँछ बिकज द्याट्स हाउ द भनौँ न यु आर गुड विथ मेन्टेनिङ रिलेसनसिप, द्याट्स हाउ यु गेट पोलिस्ड, द्याट्स द ओन्ली वे यु गेट पोलिस्ड होइन। इफ यु डोन्ट सिक पर्फेक्सन देन यु नट गेट पोलिस्ड। सो नाउ दे आर पोलिस्ड होइन, सिजन छन् भनेदेखि दे अन्डरस्ट्यान्ड इट के इफ यु ट्राई टु इग्नोर थिङ्स द्याट्स मतलब ओके इट्स वर्केबल अर इट्स सेलेबल भनेदेखि चाहिँ यु विल नेभर गेट पोलिस्ड। सो द्याट्स द इम्पोर्टेन्स द्याट दे अन्डरस्टुड। जसले त्यो बुझेन त्यो मैले कहिले कोर टिममा लिइनँ पनि होइन, बिकज आई डोन्ट वान्ट त्यो अननेसेसरीली कि यसरी टक्सिक इन्भाइरोमेन्ट क्रिएट गरिदियो या त्यस्तो टाइपको। जसले त्यो कुरा बुझेको छ कि टक्सिक इन्भाइरोमेन्ट भनेको इट्स नट टक्सिक इन्भाइरोमेन्ट, इट्स मोर अबाउट भनौँ भित्र त हामीले टक्सिक त छैन नि, वी आर ह्याभिङ पिज्जा टुगेदर, वी आर ह्याभिङ एक्सन टुगेदर, वी आर फन टुगेदर, वी आर जोकिङ टुगेदर, दे आर थ्रोइङ जोक्स एट मी होइन, एभ्रिथिङ इज ह्यापनिङ। बट वेन इट कम्स टु वर्क it's work भनेर। So it's not really toxic, but it's the pressure that you should take भनेर। But so having said that, त्यो part चाहिँ यहाँनिर they came up with a very very excellent website. I think that त्यो कान्तिपुरको बोर्डरुममा हामीले देखाएको बेलामा चाहिँ मैले त्यो जुन म्यान्डेट दिएको थिएँ टिमलाई त्यो सेटिस्फाई गरेँ। एभ्री वान वाज वाउ होइन, एभ्री वान वाज वाउ कि मतलब हामीले यति राम्रो प्रडक्ट छ हामीसँग नारी र साप्ताहिक, र हामीले वेबसाइट चाहिँ मतलब भनौँ यसरी त्यो गरेको मतलब देखाएर केही पनि छैन कि नारी भनेर त्यो स्क्यान गरेको लोगो छ त्यहाँ होइन, र कन्टेन्ट भनौँ त्यस्तो छ भनेर, र यस्तो राम्रो प्रडक्ट हामीसँग छ भन्ने कुरा चाहिँ त्यो पार्ट उहाँहरू मतलब त्यो फेसमै देखिन्थ्यो होइन त्यो पार्ट चाहिँ। सो त्यो कुरा र अगाडि बढौँ भन्ने काम टाइपको कुरा आउनु थालिसकेको थियो होइन। अब त्यो कन्ट्र्याक्ट्स र के आउँछ भन्ने कुराहरू, कति कस्ट आउला कस्तो कुराहरू, त्यो कुराको डिस्कसनमा पुगिसकेको थियो। सो प्रपोजल राइटिङको बेला आएको बेलामा चाहिँ प्रपोजल डिटेल प्रपोजल, सो अहिलेसम्म हामी प्रपोजलको कुरा गरेको छैन, इट्स जस्ट अ पिच होइन। र पिचको बेलामा चाहिँ आई हेभ मेड द वेबसाइट मतलब भनौँ न रेडी नै बनाएर, नट लाइक त्यो वायर फ्रेम त्यो थिएन, बट नट लाइक भनौँ कोडेड वेबसाइट, बट अल द स्क्रिन्स द्याट यु निड होइन, मतलब युआई चाहिँ रेडी थियो। या एक्ज्याक्टली। सो युआई चाहिँ आजको दिनमा फिगमा रेडी थियो भन्दा हुन्छ होइन। सो त्यति बेला फिगमा पनि थिएन। सो या एभ्रिथिङ वाज त्यो या फोटोसप। सो त्यो पार्ट कम्प्लिट भइसकेपछि चाहिँ प्रपोजल्सहरूको त्यो पार्टहरू रेडी गरिरहेको थियो। एन्ड देन सम्भव केम टु मी होइन, वी मेट एट सम कफी सप जावलाखेलमा होइन, एन्ड सम्भव केम टु मी एन्ड देन ही सेड कि मतलब यस्तो यस्तो छ यो छ होइन, अनि खेर विल यु बी विलिङ टु जोइन यो कान्तिपुर चाहिँ वर्क्स र कान्तिपुरसँग पार्टनरसिप गरेर अगाडि जाने भनेर। सो त्यो पार्टको लागि एन्ड आई वाज लाइक मतलब मैले केही पनि सोचिनँ आई वाज लाइक वाइ नट भन्ने। मतलब म एउटा के अरे कान्तिपुर बनाउनु खोजिरहेको छु बिकज आई एम लुकिङ एट यो भनेर होइन, यो पार्ट सम इज कमिङ विथ दिस प्रपोजल द्याट आई सुड वर्क विथ हिम फर लङ टर्म भनेर होइन, केही पनि सोचिनँ कि मैले। अनि के टेबलमा के अफर के डिल केही पनि मलाई मतलब पनि थिएन, के सोच्दा पनि सोचेन होइन। ओन्ली थिङ द्याट वी डिस्कसिङ इज कि हाउ वाट प्रोजेक्ट्स विल बी वर्किङ अन, हाउ वी विल बी मेकिङ थिङ्स फरवर्ड भनेर कि त्यो मुभ गर्ने भनेर होइन। अनि रिफ्लेक्टिङ टुडे होइन मलाई कस्तो लाग्छ भन्दाखेरि आजको डेटमा मैले धेरै अन्टरप्रेन्योर्सहरू कुरा गर्दाखेरि त्यस्तो गर्दाखेरि कि कति भ्यालुएसन पाउँछु, के कुरा गर्छु होइन, कति सेयर दिने, कसरी इक्विटी गर्ने, कसरी कन्फ्लिक्ट मिनिमाइज गर्ने, त्यो कुराहरूको डिस्कसन गर्छन् होइन। एन्ड द्याट्स वाइ प्रोबब्ली डिल डजन्ट ह्यापन होइन।
We are too worried about what might what wrong might happen. या एक्ज्याक्टली हामी चाहिँ त्यो डिस्कसनमै चाहिँ यस्तो यस्तो त्यो पार्टहरू थियो होइन अनिखेर त्यही दिनमा अनिखेर म त एग्री भइ नै सकेको थिएँ कसैलाई सोधेको पनि छैन मेरो वर्क्समा कोही पार्टनर पनि थिएन त्यति बेला अनिखेर सो कसैलाई सोध्ने कुरा पनि थिएन अब अलिकति मैले भनि नै हालेँ अलिकति म रिड एरोगेन्ट अलिक मच त्यो सोसल छ नि त्यो फ्यामिलीसँग पनि यो डिसिजन्सहरू डिस्कस गर्दैन थिएँ के पनि गर्दैन थिएँ मतलब आई वाज लाइक If I like it, I like it. if I like it, and there's no one who would care about, no one would bother about what I have done भने so it was like कि डन भनेरै टाइपको भइसकेको थियो होइन एन्ड देन Sambhav called me in evening again कि यस्तो यस्तो छ यो यसरी यसरी गरौँला भनेर Sambhav has some proposal in mind कि how it can go भनेर होइन देन अनिखेर चाहिँ मैले सायद त्यति बेला चाहिँ Sambhav सोधेको छौँ तर हामीलाई यसो भिजन गर्नलाई त अलिकति पैसा चाहिएला नि भनेर त्यो पार्टहरूको लागि अनि यो सबै भ्याल्युजहरू तपाईँलाई आउँछ यसरी भनेर उसले एक्सप्लेन गर्दैन इफ यु से सो लेट्स डु इट होइन भनेर त्यो कुरा अनि हामीले एउटा लयर बसाएर एउटा एमओयू ड्राफ्ट गऱ्यौँ भोलिपल्ट त्यसलाई च्यात्दिउँ किन लयर्सको टर्म्स एन्ड कन्डिसन्स पढ्यो भनेदेखि त्यो डिल हुनुवाला थिएन किनभने दे ट्राई टु मेक इन फेभर अफ वान क्लाइन्ट राइट yes yes सम्भव is paying. साइन पनि गरिसकेको थिएँ मैले पनि साइन गरेँ सम्भव छ त्यो छ हामीले भइसक्यो भनेर त्यो पार्टहरू लागि होइन साइन गऱ्यौँ त्यसपछि भोलिपल्टै त्यो चाहिँ यस्तो यस्तो छ सम्भव अलिकति त मतलब जुन छ नि खोच्याएर लेखेको ल्याङ्ग्वेज जस्तो भयो नि त होइन यो भयो भने यो भयो भने त्यस टाइपको भनेर मैले साइन गरिसकेको थिएँ मैले भन्नु त्यो च्याट दिनु त्यसलाई होइन भनेर भने त्यही दुइटै घर मसँगै थियो च्याट होइन त्यो च्याट दिनु त्यसलाई केही पनि गर्नु पर्दैन च्याट दिनु त्यसलाई भने हामीले च्याट दियौँ काम गर्ने स्टार्ट गरौँ भनेर चाहिँ काम गर्ने स्टार्ट गऱ्यौँ होइन त्यस पछाडि चाहिँ 2-3 दिनमा हामी बसेर 3टा पोइन्ट लेख्यौँ वी विल वर्क इन गुड फेथ वी विल वर्क कपरेट इच अदर द्याट्स इट त्यस्तै गरेर अर्को पोइन्ट थियो मतलब थर्ड पोइन्ट 3टा पोइन्ट लेख्यौँ साइन गऱ्यौँ सिद्धे एन्ड त्यस पछाडि डेफिनेटली देयर वाज सम फाइनेन्सियल कमिटमेन्ट्स द्याट Sambhav wanted to do that and Sambhav fulfilled it without me asking होइन त्यो 3 हुने बेला मैले कहिले फन्ड फलोअप पनि गर्नु परेन के पनि गर्नु परेन Sambhavले जुन चाहिँ विथ त्यो गरेर वाट एभर त्यो पार्ट थियो उसले त्यो फुलफिल गरे जुन फाइनेन्सियल कमिटमेन्ट अलिकति Sambhavले गरेको थियो त्यो कुराको लागि सो दिस वाज होइन हामी अगाडि बढ्नु थाल्नु फर्स्ट जब वाज अफ कोर्स टु मेक कान्तिपुर गुड नारीवाला आइडिया के भयो ड्रप भयो होइन सो नाउ अब त कान्तिपुरको फुल प्याकेज आइसक्यो ए ओके अब त नारी कान्तिपुर काठमाडौँ पोस्ट साप्ताहिक यस कान्तिपुर एभ्रिथिङ वाज under me भनौँ न you have to redesign everything but as a works project so you got what you wanted yeah I got what I wanted. I got more than what I wanted. In fact, one way, but it's like now I had a vision to pursue for the future. That how I want to move forward. On you point ma हजुरलाई उ रियलाइज भइसक्यो कि why is as important भनेर किन भन्दाखेरि जुन पहिला जो जर्मनी क्लाइन्टलाई काम गर्दाखेरि why नभएको र अब चाहिँ why was pretty clear for you. Why was pretty clear for me. I was अब कस्तो भन्दाखेरि नि मिडिया होइन अब द मिडिया जुन छ नि इज ल हामीले कसै फोर्थ विङ भन्छ नि फोर्थ इन्डिपेन्डेन्ट यत्तिकै भनेको होइन नि त्यो किन त्यसलाई भनौँ हामीले एक हिसाबले त्यो अहिले मान्छे सबैले त्यो नेपालीका सबभन्दा ठुलो भनेर भन्न थालिसकेको छ व्यवस्थापिका छ यो छ त्यो छ त्यो नेपालीका सबभन्दा ठुलो होइन व्यवस्थापिका सबभन्दा ठुलो होइन दे आर इक्वल त्यो चेक एन्ड ब्यालेन्सको फर्मुला हो नि त होइन त्यो कि नेपालीले के गर्ने यो कसलाई गर्ने यो कसलाई गर्ने भनेर त्यो चेक एन्ड ब्यालेन्सको कुरा हो सो मिडियालाई फोर्थ विङ भन्नुको रिजन छ नि दिस इज समथिङ द्याट जसले चाहिँ दुईवटा बेसिक कुरा गर्छ मिडियाले नम्बर 1 इन्फर्मेसन राइट इन्फर्मेसनलाई डिसिपेट गर्छ सबै कहाँ पुर्याउने काम गर्छ नम्बर 2 ओपिनियन बिल्डिङ गर्छ ओपिनियन मेकिङमा हेल्प गर्छ है अब इन्फर्मेसन त एउटा न्युज भयो जसलाई पनि दिँदाखेरि खासै फरक परेन तर ओपिनियन मेकिङ यदि भनौँ न होइन अब ल मेकिङ चाहिँ भनौँ न के अरे सबै मान्छेको हातमा संसदको हातमा नभएर सबै मान्छेको हातमा भयो भने कसरी फङ्सन गर्ने कन्ट्रीले वी क्यानट इमेजिन होइन वी क्यानट इमेजिन त्यस्तै गरी ओपिनियन मेकिङ यदि एउटा भनौँ इन्डिपेन्डेन्ट बडीलाई हामीले जुन गभर्मेन्टको कन्ट्रोलमा नबसोस् भन्ने चाहेको इन फिलोसफी है इन सिद्धान्त त हो नि त अब त्यो मिडियाले त्यो कुरा धेरै नै लुज भइसक्यो ब्लर भइसक्यो त्यो कुराहरू होइन तर जब मिडिया फर्म भएको थियो त्यो भ्यालुज लिएर फर्म भएको थियो कि यो सेल्फ गभर्न्ड बडी हो
मिडियाले न्युज एक किसिमको इम्युनिटी दिएको थियो, उसले गलतै न्युज छाप्दाखेरि पनि जुन छ नि उसलाई गभर्मेन्टले जेल हालिदिने या त्यो गरिदिने चलन छैन, अहिलेसम्म पनि छैन त्यो कुरा होइन यो। सो एक हिसाबको सेल्फ गभर्नेन्स आफूले रेगुलेट गर आफूलाई र त्यो गरेर जुन छ नि सोसाइटीलाई चाहिने जुन छ नि ओपिनियन जुन छ नि त्यो बिल्डिङमा कन्ट्रिब्युट गर भनेर होइन। अब जस्तै संसदकै कुरा पनि गर्दाखेरि होइन, कतिपय एकचोटि मेरो डिस्कसन भन्दा पनि जस्ट क्याजुअल कुरा भइरहेको थियो ल मेकिङले कसरी काम गर्छ भनेर होइन। अब उसँग अलरेडी बहुमत छ कुनै सरकारसँग, मैले उसलाई संसदमा गएर विरोध किन गर्ने भनेर क्वेसन थियो कि। होइन अब त्यो लस अफ पिपल इट माइट मेक सेन्स होइन, उसँग अथोरिटी उसलाई त हामी जनताले अधिकार दिएर गइसक्यो, उसले त अब ल बनाउनु पाइ नै हाल्छ संसदमा, जति कराए पनि उसले ल पास त गर्न पायो, उसँग मेजोरिटी छ भनेर। सो वाइ डिस्कसन भन्ने कुरा होइन भन्ने कुरा एकतिरबाट सुनेर त्यो ठिक हो भने डेमोक्रेसीको लागि इट वाइ डिस्कसन इज द्याट यु निड टु लिसन द्याट वाट अदर पिपल्स आर थिङ्किङ एन्ड देन यु आर फ्री टु मेक यर ओन ओपिनियन नाउ। र नेक्स्ट टाइम जब इलेक्सन हुन्छ देन यु क्यान भोट इन फर अर अगेन्स्ट इभन दो हि इज अफेयर। तर त्यो डिस्कसनै भएन भनेदेखि त देन वी आर नट अवेर अफ वाट्स ह्यापनिङ भनौँ न इन द अपोजिसन्स माइन्ड। सो मिडिया वाज प्लेइङ भनौँ न दिस रोल इन मिडियासँग त इन्भेस्टिगेसन गर्ने पनि राइट्स छ सर्टेन लेभलमा होइन, यो मुद्दा हाल्ने राइट्स छैन, यो मुद्दा चलाउने राइट्स छैन, त्यो कुराहरू छन्। तर मुद्दा चलाउने राइट्स जोसँग पनि हुन्छ बट स्टिल त्यो कुराको लागि सो त्यो छैन, तर इन्भेस्टिगेसन गर्ने पनि छ ओपिनियन रिडिङमा त्यो पार्ट छ। सो डेमोक्रेसीलाई हुन्छ नि होइन, अब यदि हामीले त्यो टाइमको कान्तिपुर हेर्ने हो भने 2012-13 2012-13को बेला जति मैले जोइन इट वाज समथिङ द्याट वाज लभ बाई पिपल, इट वाज समथिङ द्याट भनौँ न पिपल वान्टेड टु ह्याभ डेमोक्रेसीलाई उसले प्रोटेक्ट गर्ने होइन। त्यति बेला कोइराला प्रधानमन्त्री थियो सायद होइन, जसको बेला फर्स्ट टाइम कान्तिपुरले एकदमै स्ट्रङली जुन छ नि त्यो कुरालाई अपोज गरेको थियो। तपाईँसँग याद छ नि त कुनै करप्सन केस थियो त्यो पार्टमा चाहिँ होइन, त्यो कुराको लागि होइन यो। सो एन्ड इट स्टुड देयर होइन, त्यो भनौँ न एन्टी करप्सनको लागि त्यो पार्टको लागि होइन। त्यो कान्तिपुरले त्योभन्दा अगाडि डेमोक्रेसीको लागि फाइट गरेको भयो होइन, गिजबसँग मिलेर राइट, या भनौँ डेमोक्रेटिक फोर्सेसहरूसँग मिलेर त्यो पार्टको लागि। र त्यस पछाडि चाहिँ त्यसलाई जुन छ नि त्यो पढेको बेलामा चाहिँ करप्सनको अगेन्स्टमा लिड गरेर फाइट गरेको भयो होइन। सो वी निड मिडिया विथ द्याट स्ट्रङ पावर इफ देयर इन्टेन्ट इज गुड। बट वाट ह्यापन ओभर द पिरियड वाज कि समटाइम्स हुन्छ नि त्यो अब हामीले एथिकल लाइन डाउन द लाइन फ्लो गराउन सकेनौँ होला, पत्रकारहरू इन्डिपेन्डेन्टली के गर्न थाले र मिडिया आफूमै पनि जुन छ नि एउटा पावर सेन्टर जस्तो काम गर्न खोजेको पार्टहरू देख्न थाल्यो, बाहिर पनि त्यस्तै भयो, सबै ठाउँमा त्यस्तै भयो। त्यसले गर्दाखेरि मिडियाको क्रेडिबिलिटी लुज हुन थाल्यो कि नो नाउ यु आर सर्भिङ योर इन्ट्रेस्ट, यु आर नट सर्भिङ पिपल्स इन्ट्रेस्ट। संसदमा सांसदले अर्को क्वेसन उठाउँदाखेरि त तिम्रो इन्ट्रेस्ट हो भनेर त कसैले भन्दैन। तर यदि मानिलिउँ उसले एउटा अर्को हाइड्रो पावरको काम गर्नको लागि उसले विरोध गरिरहेको छ, उसले हाइड्रो पावर पाइरहेछ भने देन यु आर सर्भिङ सेल्फ इन्ट्रेस्ट, यु आर नट सर्भिङ पिपल्स इन्ट्रेस्ट इभन दो त्यो कुरा राइटै हो भनेदेखि पनि। सो त्यो कुराले जुन छ नि कतै न कतै जुन छ नि मिडियालाई पछिल्लो दिनमा कमजोर बनाउँदै लग्यो, यो एउटा फ्याक्टर थियो। अर्को फ्याक्टर इज अफकोर्स द्याट कि डिस्ट्रिब्युसन र जुन यो फाइनेन्सियल लाइन छ उसको मिडियाको एडभर्टिजमेन्टबाट स्पोन्सर जुन मिडिया छ नि होइन, मिडिया त एडभर्टिजमेन्टबाट चल्ने कुरा भयो होइन। ग्लोबली त्यो स्ट्यान्डर्ड थियो, सब्सक्रिप्सन फी इज नोमिनल, नथिङ ह्यापन्स विथ द्याट। सो एडभर्टिजमेन्ट एन्ड एडभर्टाइजर सिफ्टेड सोसियल मिडियातर्फ हुने बित्तिकै त यसको जुन छ नि यो मनीको फ्लो बिग्रियो, हाम्रो भ्यालु चेन नै बिग्रियो। यो त्यसलाई कसरी रिकभर गर्ने नो वान हेज फिगर्ड आउट, ग्लोबली नो वान हेज फिगर्ड आउट। यदि हामी ट्रेडिसनल मिडिया जसरी खोजिरहेको छौँ भने त्यो कुराको लागि अर्कोतिर डिबेट के आयो भन्दाखेरि कि हामीले त फ्रिडम अफ स्पिच खोजेको र फ्रिडम अफ भोइस खोजेको होइन, कुनै पनि मिडिया जसले आफ्नो सेल्फ इन्ट्रेस्ट सर्भ गर्छ त्योभन्दा राम्रो त एल्गोरिदमले अलिकति अनबायस्ड गर्ला भनेर, अनबायस्ड ओपिनियन बिल्डिङको लागि काम गर्ला भनेर यो कुराहरू पनि आउनु थाल्यो। सो त्यो अहिले पनि हामी त्यही स्टेजमै छौँ होइन कि वेयर वी डोन्ट नो होइन कि हाउ थिङ्स विल सेटल डाउन, वेदर इट इज एल्गोरिदम द्याट सुड टेक ओभर एन्ड मतलब फ्रिडम अफ स्पिच सबैलाई छ
दुइटै साइड वाट एभर आजको डेटमा हामी नेपाली कन्टेन्ट पनि बालनको फर्ममा पनि त्यति नै कन्टेन्ट छन्, बालनको अगेन्स्टमा पनि त्यति नै कन्टेन्ट छन् होइन, र एल्गोरिदमले त्यसलाई दुइटैलाई त्यति नै प्रायोरिटाइज गरिदिएको छ। ओन्ली थिङ द्याट वाट वी आर ल्याकिङ इज कि सम पिपल आर ट्राइङ टु के भन्नु फेक कन्टेन्ट राखिदिइरहेको छ होइन। अब सेल्फ इन्ट्रेस्ट सर्भ गरिरहेको छन्, त्यहाँसम्म मतलब भएन होइन त्यो सोसियल मिडिया प्लेटफर्मबाट, तर फेक कन्टेन्ट्सहरू राखिदिइराखेका छन् र त्यसलाई चाहिँ भनौँ छुट्याउने मेथड चाहिँ राम्रो छैन। जुन कि मेरो विचारमा चाहिँ जुन कि सोसियल मिडिया प्लेटफर्म अपरेटर्सहरूले चाहिँ त्यसमा मिहिनेत गर्न सक्नु पर्थ्यो, बट दे आर नट worried about it, they don't care about it, and it's up to people whether they consume it, it's a fake or whether it's up to people, it's up to their intellectual power whether they want to accept it or they want to reject it भनेर छोडिदिएको छ हैन खास गरेर। सो दिस वाज होइन, सो द्याट्स वाट मैले त्यही भन्न खोजेको कि मतलब दिस इज वाट यु आर वेन यु आर वर्किङ विथ द मिडिया होइन, वेन यु आर डुइङ इट भनेर होइन। र आई वाज नट द एडिटर अर आई वाज नट इन द भनौँ न के अरे पत्रकारको लाइनमा थिइनँ होइन, तर त्यो त्यसको जन एफ केनेडीको एउटा छ नि त्यो नासाको भिजिट गरेको बेलामा होइन उसले जेनिटरलाई सोध्छ है, I was helping a man land in the moon. सो आई वाज लाइक द्याट के मतलब बुझ्छ नि कि आइ एम सर्भिङ द कन्ट्रीको वान अफ द पर्पस भन्ने कुराको लागि होइन। इभन दो आइ एम नट क्रिएटिङ एडिटोरियल कन्टेन्ट, इभन दो आइ एम नट फाइटिङ विथ इट, बट आई एम ट्राइङ टु बिल्ड अ डिस्ट्रिब्युसन प्लेटफर्म होइन, विच इज मतलब विच वी नो द्याट कि जुन छ नि त्यो पेपरको ठाउँमा अब ब्रोड सिटिज छ त्यसको ठाउँमा चाहिँ डिजिटल कन्टेन्ट इज गोइङ टु कन्ज्युम्सन त्यसको एकदमै ठुलो हुनेवाला छ भनेर। सो आई वाज बिल्डिङ द डिस्ट्रिब्युसन प्लेटफर्म फर इट, सो आई लाइक इट, आई लभड इट। And how did it go? I mean, like, what are the things that you ended up doing within Kantipur? सो कान्तिपुर त्यस पछाडि चाहिँ हामीले कान्तिपुर डिजिटल कर्प भनेर फर्म गऱ्यौँ। त्यो अहिलेसम्मको पार्ट चाहिँ वर्क्स प्रोले नै रहेछ। सो कान्तिपुर डिजिटल कर्प भनेर फर्म गऱ्यौँ र कान्तिपुर डिजिटल कर्पमा चाहिँ सम्भवले मलाई सर्जन इक्विटी दिएको थियो र त्यो पार्ट इक्विटी थियौँ र वाट एभर वाज त्यो हामीले जे एग्री गरेको थियो त्यो सबै कुरा फुलफिल गरेको थियो होइन। कतिपय मान्छेले म त्यहाँबाट निस्के पछाडि चाहिँ त्यो कुराहरूलाई पनि क्वेसन गर्दै मान्छेलाई थाहा पनि थिएन म त्यहाँ इक्विटी छु भनेर। इट वाज नट, मैले पनि त्यसलाई कहिले पनि गर्नु चिफ अपरेटिङ अफिसर एज अ इम्प्लोइ जस्तै गर्ने प्रेजेन्ट पोर्ट्रे गरेँ। द्याट वाज हेल्पफुल फर मी टु अपरेट इजिली भने नेभिगेट इजिली, द्याट्स वाइ आई डिड द्याट। तर यसमा चाहिँ जुन छ नि त्यो उसले आफ्नो सबै कमिटमेन्ट फुलफिल गरेर हामीले अगाडि बढेको। मान्छेले नर्मली छुट्टिएपछि त त्यही सोध्छ नि कि सेयर होल्डर्सको बिचमा केही डिस्प्युट भयो होला भनेर, तर त्यस्तो केही खासै त्यो सेयर होल्डिङको डिस्प्युट चाहिँ त्यस्तो केही पनि नभएको होइन। हामीले काम गर्ने प्रोटोकल कसरी बिल्ड गर्ने भन्ने कुरा चाहिँ सेट गर्न नसकेको चाहिँ हो। आइएम क्युरियस हजुरले कसरी चेन्ज गर्नुभयो नि? किनभने आजको दिनमा चाहिँ आई थिङ्क कान्तिपुर हेज अ ग्रेट डिजिटल डिस्ट्रिब्युसन स्ट्राटेजी जस्तो लाग्छ मलाई होइन। आई थिङ्क दे आर रियली डुइङ ग्रेट। अहिले त कान्तिपुरको टिकटकहरू हेऱ्यो भने पनि कस्तो जेन्जी भाइब्सको छ कि होइन। हजुर हुँदाखेरि त्यो 4 वर्षमा चाहिँ हजुरले कस्तो कस्तो परिवर्तन लिएर आइदिनु भयो नि? सो फर्स्ट थिङ त हामीलाई त कन्टेन्ट मतलब वेब प्लेटफर्म नै बिल्ड गर्नु थियो र मोबाइल प्लेटफर्म नै बिल्ड गर्नु थियो र त्यस पछाडि चाहिँ जुन तपाईँले भन्नुभयो नि कि न्यू त्यति बेला त टिकटक थिएन तर न्यू प्लेटफर्म्सहरू जुन फेसबुक युट्युब यिनीहरू आइरहेका थिए एज अ भनौँ कन्टेन्ट एक्सलेटर मोबाइल पेज इन्स्टेन्ट आर्टिकल्सहरूको त्यो पार्टहरू भिडियो अन्त गुगलहरूकै पार्ट भयो। तर त्यो प्लेटफर्म्सहरूमा चाहिँ हामीले प्रेजेन्स, त्यसको बाहेक हामीले धेरै अरू प्रेजेन्सहरू क्रिएट गरेको थियौँ। जस्तै टाइम्स अफ इन्डियाले एउटा त्यो ग्लोबल प्लेटफर्म बनाएको थियो होइन, न्युज एग्रिगेटर बनाएको थियो। त्यहाँ चाहिँ त्यो त्यसमा पनि हामीले काठमाडौँ पोस्टको प्रेजेन्स बिल्ड गरेको थियौँ। सो मल्टिपल डिस्ट्रिब्युसन च्यानल्समा जाने भनेर चाहिँ हामीले क्रिएट गरेको थियौँ होइन। मैले चाहिँ पर्सनल चाहिँ हाम्रो पात्रोमा चाहिँ त्यति बेला फिड नदिने डिसाइड गरेको थिएँ होइन। सो मेन रिजन वाज द्याट कि मा चाहिँ त्यो प्लेटफर्मले त्यति अगाडिसम्म आफूलाई लग्ला भन्ने कुराको कन्फिडेन्स थिएन होइन। र न्युजले चाहिँ एउटा आफ्नै एउटा राम्रो एग्रिगेटर प्लेटफर्म डिजर्भ गर्छ भनेर चाहिँ त्यो पार्टमा थियो होइन। अब त्यो कसले बिल्ड गर्ने भन्ने कुरा चाहिँ हामीले इन्टरनल डिस्कस गरेको थियौँ। कान्तिपुरले बिल्ड गर्यो भनेदेखि सायद अरू प्लेटफर्म्स अनबोर्ड आउन नमान्ला, इन्डिपेन्डेन्टली कसले बिल्ड गर्ने भन्ने टाइपको कुराहरू सोचिरहेको थियौँ। तर इभेन्चुअली चाहिँ हाम्रो पात्रो नै त्यो लाइनमा आइदियो होइन। सो द्याट्स अ गुड मतलब त्यो लाइनमा आइदियो। अब हाम्रो पात्रो म फेरि पनि भन्न चाहन्छु यो प्रोग्राममा कि मतलब न्युजले चाहिँ डिफ्रेन्ट डिजर्भ गर्छ एउटा बेटर न्युज पोर्टल अहिले पनि होइन। इभन त्यो हाम्रो पात्रोले चाहिँ त्यसलाई त्यो कन्टेन्टलाई लिएर उसले आफ्नो भर्टिकल्स बिल्ड गरिराखेको छ होइन। त्यो पार्टको लागि चाहिँ भनेदेखि चाहिँ होइन फर सिरियस कन्टेन्ट कन्ज्युमर अफ कोर्स होइन। त्यो
त्यो चाहिँ हैन अनि अब बिकज वी हेभ नाउ एआई एन्ड दिस एन्ड द्याट सो कन्टेन्ट क्यान बी अर्गनाइज इन मेनी वेज इन मतलब कति वेजबाट गर्ने भनेर नि अब कन्टेन्ट एग्रिगेट गर्न गाह्रो भएन त्यति बेला धान पात्रले एपिआई बिल्ड गरिदिनु भनेर सबैलाई भन्दै हिँड्नुपर्ने कन्डिसन थियो अहिले सबैले बुझिसकेका छन् एपिआई के हो र कसरी कन्टेन्ट सेयर हुन्छ एक अर्कामा भनेर सो त्यस पछाडि चाहिँ हामीसँग एल्गोरिदम छ जसले चाहिँ एआई नै छ अब एल्गोरिदम बिल्ड गर्नु परेन जहाँ चाहिँ हामीले कन्टेन्ट कसरी क्लस्टरिङ गर्ने भनेर होइन टेक्निकल भन्दाखेरि क्लस्टरिङ गर्ने अदरवाइज अस्ति हामीले कुरा गर्छ कि निशको अडियन्सको लागि कसरी कन्टेन्ट भन्नु न सेपरेट गर्ने भनेर होइन त्यो पार्ट सो त्यसले चाहिँ एउटा होइन रामबहादुरले पनि गर्न सक्छ होला होइन उसले चाहिँ आफ्नो युजर बेस लिभरेज गर्न खोजिरहेछ विच मेक्स बिजनेसको सेन्स तर भनौँ न मी एज अ भनौँ मिडिया लभर मी एज अ त्यो कि कसरी चाहिँ इन्फर्मेसन बेटर वेबाट धेरै मान्छे पुर्याउन सकिन्छ भनेर चाहिँ आई थिङ्क द्याट देयर इज वान मोर देयर इज अ स्पेस द्याट वी सुड बी आई डोन्ट नो हाउ इट विल बी मोनिटाइज्ड अन्टरप्रेन्योरले तर इट इज समथिङ द्याट वी सुड बी एक्सपेरिमेन्टिङ So for a lot of entrepreneurs who wants to explore opportunity around media, maybe अहिले हजुरले के भन्न राख्नु भएको छ भन्दाखेरि there is still a space for news aggregator नेपालमा. Yes. But entrepreneurs who are serious about making impact, but if you are thinking about making money out of it, then it's going to be the toughest part. The toughest part, right? If you are able to crack it, it's very difficult. And if you are able to crack it, or if you are able to crack it theoretically, भनेदेखि पनि म भन्छु होइन देयर इज अ स्पेस टु लन्च अ थियोरिटिकल पेपर एन्ड पिपल विल भनौँ न एक्सपेरिमेन्ट अन दोज किनकि मिडियालेको जुन फाइनेन्सियल भ्याबिलिटी एडभर्टिजमेन्टसँग रिलेटेड थियो नि त सो त्यो चिज गइसक्यो पिपल आर नट विलिङ टु पे फर द कन्टेन्ट होइन किनकि सिग्नलको कन्टेन्ट फ्रीमा आइरहेको छ त्यो पनि मैले खोज्नु पनि परिरहेको छैन फिडमा मेरो आइरहेको छ भनेदेखि मोनिटाइज मतलब त्यसलाई कसरी चाहिँ फाइनेन्सियली भायबल बनाउने टु मिट दिस अब्जेक्टिभ्स हुन्छ नि कि मिडियाले आफ्नो प्रेजेन्स राम्रोसँग गर्ने इट्स टफ वर्क हजुरले त्यो 2013-14मा डिजिटाइजेसन गर्दाखेरि चाहिँ कस्तो स्पेसिफिक कामहरूमा टाइम इन्भेस्ट गर्नुभयो आई मिन लाइक के आयो मेजर चेन्जेस त अब त्यति बेला त धेरै नै ठुल्ठुलो चेन्जेसहरू भयो होइन जस्तै मतलब त्यसले त हामीले कान्तिपुरको प्रेजेन्स नै डिजिटल प्रेजेन्स नै पहिला सबभन्दा पहिला बिल्ड गरेको भयो होइन नम्बर 1 चाहिँ त्यस डिजिटल प्रेजेन्स भन्दैमा वेबसाइट त थियो नि त वेबसाइट त थियो तर उसले मतलब वेबसाइट नट अप टु द स्ट्यान्डर्ड नट स्ट्यान्डर्ड भन्दा धेरै नै इस्युजहरू थियो होइन देन सबै डाउन बन्नेदेखि लिएर कुन कन्टेन्ट कहाँ जानेदेखि लिएर सबै कुराहरूको इस्युज थियो होइन मतलब त्यो अनलाइन एडिटरिङ थिएन रातिको न्युज हुन्छ नि मतलब ट्रेडिसनल पत्रिका हो नि त होइन सो राति न्युज क्लोज गरेपछि राति न्युज जाने कन्सट्यान्ट एडिट मतलब जुन अनलाइनलाई जुन चाहिन्छ एभ्री आवर या एभ्री 30 मिनट्स न्युज अपडेट त्यो कुराहरू थिएनन् सो 3टा साइड भनौँ न त्यो एउटा चाहिँ कस्तो भन्दा प्रेजेन्स बिल्ड गर्ने कुरा भयो अर्को चाहिँ त्यसलाई मोनिटाइज गर्ने कुरा भयो थर्ड चाहिँ न्युजरुमलाई चेन्ज गर्ने कुरा भयो होइन न्युजरुमलाई चेन्ज गर्ने भन्नाले न्युजरुमलाई चेन्ज गर्नु पऱ्यो नि बिकज न्युज त हाम्रो न्युजरुम त हाम्रो पुरानो ट्रेडिसनल वेजमा चलिरहेको छन् जसले चाहिँ पत्रिकाको लागि समाचार लेख्छन् राति त्यो त राति चाहिने हो ओके अब हामीलाई त चाहिएछ अहिले रियल टाइममा अब कुनै धेरै जसो मान्छेले त कान्तिपुर जुन छ नि कान्तिपुर पनि बिहानै पढ्थ्यो कि पत्रिकै पढ्ने बानी जस्तो गरेर पढ्थ्यो त्यो बेलाको लागि बट वी न्यू द्याट्स नट गोइङ टु ह्यापन होइन अब तपाईँ के अरे प्लेन क्रास भयो भन्ने कुराको न्युज भोलि बिहान लेख्नुहुन्छ भने इट्स युजलेस होइन त्यो मतलब कान्तिपुरमा यदि बिहानै आउँछ भनेदेखि त्यो पार्टको लागि सो न्युजरुमलाई चेन्ज गर्नुपर्ने कुरा थियो सो न्युजरुमको चाहिँ किनकि त्यो एडिटोरियलसँग बढी त्यो थियो भनेदेखि मैले चाहिँ धेरै त्यसलाई टच गरिनँ सम्भवले त्यसलाई इनिसियल डेजमा चाहिँ पछिल्लो डेजमा चाहिँ आई वाज इन्भल्भ तर अलिअलि बट इनिसियल डेजमा चाहिँ सम्भवले त्यसलाई त्यो गरिराखेको त्यो पार्टलाई हेरिरहेको थियो म चाहिँ मोर डिजिटल र त्यो मोनिटाइजेसनको पार्टमा वर्कआउट गरिराखेको थिएँ इनिसियल 2-3 years लास्टको 1 year होला वेन आई वाज deeply embedded into the editorialsहरूको alignment पनि so that I could work with editors, understand them, they understand me, why I'm talking about these things to be done भनेर होइन त्यो कुराहरू जस्तै भनौँ टिकटकको कन्टेन्ट्सहरू त्यो पार्ट हो त्यति बेला हामीले चाहिँ होइन कि दिस इज द वे होइन अब हामीले पहिला पनि त कोपिला त निकालेको हो नि सो त्यो कन्टेन्ट लिएर
कान्तिपुरले कपिला निकालेर बच्चालाई त्यो कन्टेन्ट दिएको हो नि त। अब अनलाइन प्लेटफर्ममा पनि त हामीले त्यस्तो यङ जेनेरेसनको लागि गर्नुपर्छ भनेर होइन। सो त्यो पार्ट्सहरूको लागि अनि सिरियस क्वेसन्सहरू आउँथ्यो, न्युयोर्क टाइम्सले गरिराखेको छैन अनि हामीले चाहिँ हाम्रो ब्रान्डलाई डाइल्युट गरेर त्यसलाई के अरे फङ्की ट्याब्लोइड बनाइदिने त भन्ने कुराहरू आउँथ्यो। त्यो कुराहरू एडिटर्सहरूको कन्सर्न आउँथ्यो हामीले। अनि त्यस पछाडि म डिक डाउन गर्न बस्थेँ होइन। न्युयोर्क टाइम्सले चाहिँ कति बेला त्यस्तो कुरा गरे होला भनेर त्यो खोजेर ल्याएर स्क्रिनसट देखाउँथेँ होइन कि दे हेभ बिन अल्सो बिन डुइङ दिस। मतलब त्यो पार्ट त्यसले ठुलो इम्प्याक्ट परिरहेको छैन। बट न्युयोर्क टाइम्स टु मतलब भनौँ न भेरी डिफ्रेन्ट टर्न होइन। इट्स नाउ कम्प्लिटली बिहाइन्ड द पे वाल त्यो पनि हाम्रो पनि एउटा एक्सपेरिमेन्टेसनमा थियो, वेदर वी सुड बी पुटिङ अ पे वाल, वेदर वी युजर विल बी विलिङ टु पे इट अर नट। त्यसपछि फर्स्टमा चाहिँ त्यो ई पेपरलाई पे वालको पछाडि राख्ने भन्ने कुरा आयो होइन। अब ई पेपरको ट्रान्जेक्सन पनि आफ्नै पनि एकदमै त्यो डिफ्रेन्ट छ होइन। ई पेपर पहिला हामीलाई इफ यु रिमेम्बर यु क्यान फ्ल्यासको प्लगइन हुन्थ्यो होइन, जसले चाहिँ पेपर जस्तै स्वाइप गर्ने अप्सन दिन्थ्यो होइन त्यो पार्ट। सो त्यो कुरा थियो, बट द्याट वाज बिङ इरेलिभेन्ट होइन हाउ थिङ्स वर प्रोग्रेसिङ। वी डिसाइड वान फाइन डे वी डिसाइडेड टु भनौँ हटाएर यसलाई त्यो चेन्ज गरिदिउँ भनेर। त्यो चेन्ज गर्ने बित्तिकै वी लभ द युजर्स लाइक दिस होइन। ई पेपरको त्यो प्याटर्न चेन्ज हुने बित्तिकै पिपल वेयर युज टु अफ इट, पिपल वेयर लाइकिङ इट होइन। र त्यो प्याटर्न एक्सपिरियन्सै थियो त्यो होइन। र पिपल लाइकिङ इट एभ्री डे बिहान। मतलब त्यो इमोसनल मेल्स नै पढेको छु कि मैले। म एभ्री डे बिहान कान्तिपुरको पल्टाउँथेँ यस्तो यस्तो कुराहरू, र अब मसँग त्यो रिजन रहेन भनेर त्यस्तो टाइपको मेल्सहरू कि अब इट वाज नो टर्निङ ब्याक। तर रियलाइजेसन चाहिँ के भयो भन्दाखेरि कि वेन यु हेभ things that are loved by something, भन्दाखेरि it's your responsibility to build a transition between what we are doing and what you want to do and to get the customers को जुन छ नि अब त्यो केसमा त इमोसन्स नै भन्छु होइन कि इमोसन्स टु किप द कस्टमर्सको इमोसन्स इन्ट्याक्ट होइन। अब त्यो पैसासँग रिलेटेड थिएन, वी डिडन्ट लुज एनी मनी, द्याट्स वाइ पिपल नो वान केयर्ड होइन त्यो पार्टको। नो वान आई केयर्ड, सम्भव केयर्ड, बट भनौँ इन लार्जर पिक्चर बिजनेस डिन्ट केयर होइन त्यो पार्टको लागि। त पैसासँग गइदिएको त हामी त्यति सजिलो जानिदिन्थ्यौँ नि त। एक्ज्याक्टली त्यो कुरा जानिदिन्थ्यौँ, दिँदैनथ्यौँ होइन। सो त्यो कुराहरू, सो त्यो चाहिँ अलिकति त्यहाँ त्यो पार्टमा। एन्ड आई थिङ्क त्यो चिज चाहिँ धेरैपल्ट नै हामीले जुन छ नि मिस्टेक्स दोहोऱ्यायौँ कि वी न्यू द्याट द थिङ्स इज नट अप टु द पार, र त्यसलाई अप टु पार बनाउने बेलामा जुन एउटा ट्रान्जिसन जुन मतलब युजरलाई हामीले दिन सक्नु पर्थ्यो नि, बिटा एक्सपिरियन्स हुनसक्छ या विथ जस्ट बाई चेन्जिङ अ फन्ट एट वान प्लेस, या फेरि अब जस्ट बाई इन्ट्रोड्युसिङ एन आइकन एट वान प्लेस। एन्ड त्यो जर्नी जुन हामीले बिल्ड गर्नु पर्थ्यो प्रडक्टमा, त्यो कुरामा चाहिँ मिस भएको जस्तो लाग्छ मलाई मेरो साइडबाट पनि। आइएम क्युरियस यो मोनिटाइजेसनमा हाउ डिड दिस डिजिटाइजेसन हेल्प इन मोनिटाइजेसन? ओके, सो कस्तो भन्दाखेरि अब यो डिजिटल कन्टेन्टले पैसा बनाउँछ भन्ने कुराको कन्सेप्ट त्यहाँ कान्तिपुरमा थिएन। बनायो भने पनि इट वाज लाइक अ पेनी जस्तो कुरा थियो होइन। आई रिमेम्बर वान मनी ट्रान्सफरको एडभर्टिजमेन्ट बिङ प्लेस्ड एट कान्तिपुर, एन्ड द्याट वाज द ओन्ली एडभर्टिजमेन्ट भनौँ त्यो त्यहाँ चाहिँ होइन। अनिखेर अब त्यहाँ अब प्लेस क्रिएट गरेर एडभर्टाइज क्रिएट गर्ने र त्यसले पैसा बनाउँछ भन्ने कुराको कन्सेप्ट एउटा होला। तर मेजर चिज द्याट आजको डेटमा इट्स भेरी अभियस होइन। इफ यु हेभ अ कन्टेन्ट यु क्यान मोनिटाइज इट, यु क्यान गिभ डिस्ट्रिब्युट इट, एन्ड देयर आर प्लेटफर्म्स पेइङ फर इट भनेर। त्यति बेला गुगल एडसेन्स भन्थ्यो त्यति बेला होइन। गुगल एडसेन्स चाहिँ त्यो एडसेन्सले चाहिँ पैसा रेभेन्यू जेनेरेट गर्थ्यो, गर्नु मिल्ने थियो होइन। अब गिभन द्याट कि हामीसँग वी वेयर द नम्बर वान सब टप वेबसाइट भिजिटर्स त्यसकोमा चाहिँ होइन, त्यो न्युजमा होइन नेपालमा, हाइएस्ट भ्यू वेबसाइट होइन। अब त्यति बेला चाहिँ मैले गरेको बेला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कान्तिपुरको वेबसाइट डाउन भइदिन्थ्यो कि बिहानको ट्राफिक त्यो नगर्न नसकेर। अनि त्यो कुरा पनि आफूमै एउटा त्यो छ कि हामीले कसरी त्यसलाई अप्टिमाइज गऱ्यौँ र त्यसलाई लाइभ गऱ्यौँ भन्ने कुराहरू होइन त्यहाँको। बट त्यो इन्जिनियरिङ च्यालेन्जेस भयो र इट वाज सल्भ भनौँ। बट त्यो कन्टेन्टलाई यदि यो लेभलको ट्राफिक हामीसँग छ भनेदेखि यो लेभलको रेभेन्यू आउनुपर्ने भनेर मैले एउटा प्रोजेक्सन बिल्ड गरेको थिएँ यति टाइप पार्टको, र एकदमै पेसिमिस्टिकली नै मैले एस्टिमेट गरेको थिएँ।
इफ आई रिमेम्बर इट वाज अराउन्ड $100 per day चाहिँ हामीले पाउनुपर्ने भनेर थियो पेसिमिस्टिकली त्यो जुन चाहिँ $100 per day को रेभेन्यू चाहिँ त्यहाँ पनि एउटा फेरि डिफ्रेन्ट आस्पेक्ट छ होइन सो बट द एक्चुअल रेभेन्यू मलाई थाहा थिएन त्यति बेला चाहिँ होइन तर म कान्तिपुर जान नगरेको बेलाको कुरा होइन यो सो त्यति बेला चाहिँ तर एक्चुअल रेभेन्यू जुन चाहिँ त्यो $10 पनि थिएन कि सो त्यो पार्ट होइन र मैले चाहिँ म त यस्तो यस्तो छ क्यालकुलेसन छ भने $100 को अब त्यसमा आइराखेको होला रेभेन्यू भनेर नि सम्भवलाई भन्दाखेरि एन्ड सम्भव वेन्ट ब्याक एन्ड चेक एन्ड देन ही केम हाउ डिड यु कम विथ दिस नम्बर देन आई showed him that this is the traffic that we are getting this if this is the traffic and this is the content per view then we should be getting these numbers but it's simple maths part so and then we reached here very soon and then I started building the projections and how we will be doing in a year or two भनेर होइन यो पार्टहरू वाट मोर कन्टेन्ट अब जस्तै आज मेरो पेज पर भ्युज चाहिँ 1.15 या 1.13 को लेन्समा थियो त्यति बेला त्यो छ भने त्यसलाई म कसरी 10 per views पुर्याउन सक्छु सो द्याट आई क्यान गेट 10 times more रेभेन्यू भनेर होइन त्यो पार्टको लागि अब मसँग कन्टेन्ट भनौँ न गोल्ड छ कन्टेन्टको गोल्ड छ त्यहाँ होइन मसँग नारीको कन्टेन्ट छ साप्ताहिक कन्टेन्ट छ नेपालको कन्टेन्ट छ होइन लङ रिड कन्टेन्ट्सहरू त्यो छ त्यो आजको जतिको त्यसलाई रिमेक गर्न सजिलो भइदियो त झन् त्यो रेभेन्यू कहाँ पुग्थ्यो होला कहाँ पुग्थ्यो होला होइन कि म त्यो नेपालमा कन्टेन्ट्सहरू द्याट क्यान जस्ट लिभ टाइम त्यो आज पनि त्यति नै रेलिभेन्ट छ कि सर्टेन आर्टिकल्सहरू म त करेन्ट अफेयर्समा पढी लेख्थ्यो नेपाल म्यागजिनले त्यो सर्टेन आर्टिकल्सहरू आज पनि त्यति नै रेलिभेन्ट छन् जुन त्यो 10 वर्ष अगाडि थियो त्यसलाई हामीले यदि भनौँ आजको डेटमा पनि एज अ भिडियो फर्ममा रिकन्टेन्ट मेकिङमा गइदियो भनेदेखि के पनि गर्नु पर्दैन त्यो एआईले भनिदियो भने उसले जुन छ नि त्यो हाम्रो इमेजेस बिल्ड कमिक स्टाइलको इमेजेस बिल्ड गरिदिन्छ एउटा भोइस ओभर राखिदिएपछि कन्टेन्ट इज डन त्यो लेभलको सो त्यो पार्टहरू सो जसरी अहिले मैले ब्रेन स्टर्म गरेँ एन्ड जस्ट केम इन्टु गाई त्यसरी नै म आई वाज त्यति बेला त मसँग भनौँ न 24 आवर्स गर्नलाई त्यही नै थियो सो हाउ टु मेक युजर्स भिजिट 10 times मोर भनेर त्यो कुराहरूलाई एक्सर्साइज गर्न थाल्यौँ हामीले र 10x मतलब पुरै आयो जस्तो लाग्छ मलाई मैले गरेको बेला 5-6 थियो त्यो पार्टहरूको म 10x चाहिँ पुग्यो किनकि हामीले एउटा डाइभर्जन कहाँ लियौँ भन्दाखेरि नि वेन फेसबुकले इन्स्टेन्ट आर्टिकल रिलिज गर्यो एन्ड वी वर सो मतलब हामी यति खुस भएको थियौँ नि यो हेरेर कि दिस इज द वे भनौँ न द्याट वी सुड बी दिस इज द वे द्याट द पिपल विल बी कन्ज्युमिङ कन्टेन्ट भनेर हामी त्यस्तो लागेको थियो अब फेसबुकले तुरुन्तै बन्द गरिदियो यसलाई भनौँ न त्यो 2 वर्ष पनि चलायो कि चलाएन त्यो फेसबुक इन्स्टेन्ट आर्टिकल भनेर तर हाम्रो चाहिँ जुन छ नि त्यसले त्यो फेसबुक इन्स्टेन्ट आर्टिकल नआएको भए चाहिँ कान्तिपुर वुड हेभ गन वान वे किन आफ्नै डिस्ट्रिब्युसन्सहरू कसरी अझ स्ट्रङ गर्दै लाने आफ्नो अडियन्सलाई कसरी रिटेन गर्दै जाने त्यो डाइरेक्सनमा बढी सोचिन्थ्यो र अझ एक्सर्साइजहरू त्यो डाइरेक्सनमा हुन्थ्यो तर त्यो नभइकन के हुँदैन इन्स्टेन्ट आर्टिकलले हाम्रो काम इजी बनाइदियो हाम्रो मोनेटाइजेसनको गोल्स पनि मैले चाहिँ त्यस पछाडि $1000 per day को गोल दिदिएँ त्यो मोनेटाइजेसनको गोल्स पनि इजी बनाइदियो अनिखेर वाइ नट भनेर जुन छ नि हामी त्यो लाइनमा गइदियौँ सो द्याट्स हाउ भनौँ न यो जुन छ नि यो द्याट्स वाट इट वाज गोइङ बट आई थिङ्क द्याट इन्स्टेन्ट आर्टिकल वाज one good thing that happened to us and the worst thing that happened to us. अन्त मैले जति बेला इन्स्टेन्ट आर्टिकल बन्द भयो त्यति बेला मैले कान्तिपुर छोडिसकेको थिएँ एन्ड आई वाज वान अफ द स्याडेस्ट पर्सन इभन आई ह्याड नथिङ टु डु विथ द कान्तिपुर आई वाज ह्याभिङ ए वान त्यो पार्टको लागि बट वेन आई रियलाइज कि त्यो इन्स्टेन्ट बन्द भयो देन आई न्यू द्याट कि नाउ एभ्री रेभेन्यू इज गोइङ टु कोल्याप्स भनेर यो हजुरले छोड्दाखेरि चाहिँ वेन यु जोइन इट वाज $10 per day देन इट बिकेम $100 per day एन्ड देन इट बिकेम $1000 per day. योभन्दा बाहेक चाहिँ अनि फेरि अर्को के थियो भने यो त हाम्रो बाहिरको ट्राफिक रेभेन्यू भयो त्योभन्दा बाहेक चाहिँ लोकल एडभर्टिजमेन्ट्सहरूमा पनि हामी एक्सपेरिमेन्ट्सहरू मेन्टेनेन्सहरू एकदमै बढी गरिराखेको थियौँ होइन सो जस्तै 1 पैसा पर भ्यूमा एड सेल गर्ने त्यो कुराहरू एक्सपेरिमेन्ट गरिरहेको थियौँ त्यस पछाडि चाहिँ अब दिस डिन्ट वर्क आउट वेल बिकज मान्छेले चाहिँ मेरो एडै देखिएन भनेर कम्प्लेन गर्न थाले होइन त्यो पार्टहरूको लागि र रादर देन भनौँ र त्यसलाई पनि जुन टाइम चाहिन्छ एउटा म्याच्युरिटीको त्यो दिने कि हामीले जुन छ नि इन्डस्ट्रीले यही एक्सेप्ट गरेको छ यसलाई नै एक्सेप्ट गर्ने भन्ने सेभरल डिस्कसन्स होइन सम्भव म र हाम्रो मार्केटिङ हेर्नुहुन्थ्यो योगेशजी सेभरल राउन्ड अफ डिस्कसन्स कि वेदर वी सुड बी गिभिङ टाइम द्याट इट विल म्याच्योर
or we should just follow the industry standard कि यहाँ banner ad छ यहाँ banner ad छ यहाँ banner ad छ भनेर त्यो banner ad हालिदिने भनेर त्यो कुराहरुको लागि but eventually it was decision कि we will follow the industry standards कि industryले त्यसलाई accept गरिसकेको छ र त्यही part छ भनेदेखि चाहिँ we will be replacing the banner ads and that's with local advertisements and we were मतलब मलाई याद छ कलेश्वर एकचोटि आउनु भएको थियो तल अनि के अरे हेर्नु यत्रो टिम छ यिनीहरूको डिजिटल साइडको यत्रो टिम छ यिनीहरूले होइन अनि हेर वी वर नट टेकिङ मनी फ्रम कान्तिपुर आफैले पनि मोनिटाइज गरेर सो कान्तिपुर र केडिसीले चाहिँ के गरिरहेको थियो भन्दाखेरि कान्तिपुरले चाहिँ केडिसीले चाहिँ कान्तिपुरको कन्टेन्ट लिएर मोनिटाइज गर्ने राइट्स लिएको थियो इन अगेन्स्ट अफ भनौँ न सबै कुरालाई चाहिँ हामीले डिजिटाइज गरेर फेरि कान्तिपुरलाई ब्याक ह्यान्डओभर गरिदिने भनेर सो द्याट वाज द भनौँ न कान्तिपुर र केडिसी बिचको चाहिँ कान्तिपुर पब्लिकेसन्स र केडिसी बिचको चाहिँ एउटा फेयर अन्डरस्ट्यान्डिङ कन्टेन्टको ओनरसिप चाहिँ कान्तिपुर पब्लिकेसन भयो त्यसलाई डिजिटाइज गरेर त्यसको रेभेन्यू बढाउने काम चाहिँ केडिसीको भयो सर्टेन पिरियडको लागि चाहिँ त्यो 4 इयर्सको एउटा टर्मको लागि चाहिँ हामीले त्यसको रेभेन्यू युज गर्न पाउने आफ्नो कम्पनी बिल्ड गर्नलाई 100% त्यो रेभेन्यू के अरे कान्तिपुर पब्लिकेसनलाई केही दिनु परेन नि त्यो टर्मसम्म दिनु पर्दैन थियो सो द्याट्स वाज द लिभरेज एक्सट्रिमली हाई लिभरेज भन्दा भनेपछि त $10 बाट $1,000 गर्दाखेरि त अलमोस्ट मेकिङ $1,000 पर मन्थ yes just by having some few extra employees just by no money spent on content production होइन वाउ होइन सो द्याट्स वाइ हामी त एकदमै राम्रो गरिरहेको थियौँ नि त यो पार्टहरूको लागि सो द्याट्स वाइ निकाला सर केम देन वी आर मेकिङ मनी भनेर त त्यो पार्टहरू खुस हुनुभयो धेरै राम्रो हुनुभएको थिएन एन्ड हि वाज भेरी हेल्पफुल थ्रु आउट द जर्नी सो हजुरले छोड्दासम्म चाहिँ $1,000 पर डे भइसक्यो थियो यस म एभरेजमा भन्दिनँ $1,000 पर डे एभरेजमा सायद थोरै कम थियो होला बट देयर वर डेज वेन वी वर क्रसिङ 1,000 डेज एभरेजमा चाहिँ कम थियो होला हाउ डु यु सी यो सोसल मिडियाले चाहिँ यो ट्रेडिसनल न्युज एजेन्सीको बिजनेसलाई चाहिँ कसरी चेन्ज गरिदियो जस्तो लाग्छ जुन सोसल मिडियाको अब इभोल्युसन भयो नि त विथ टिकटक इन्स्टाग्राम फेसबुक युट्युब होइन स्न्यापच्याट यसले चाहिँ ट्रेडिसनल मिडियालाई चाहिँ कहाँ गाह्रो बनाइदियो जस्तो लाग्छ अर बाहिरको ट्रेडिसनल मिडियाहरू जसरी इभल्भ भइरहेको छ नि जस्तै अघि नै हजुरले इक्जाम्पल दिनुभयो नि त न्युयोर्क टाइम्सको कन्टेक्समा त आई थिङ्क दे आर वान अफ द मोस्ट हाइली सब्सक्राइब्ड के अरे मिडिया प्लेटफर्म इन द वर्ल्ड वेन इट कम्स टु पेड सब्सक्रिप्सन होइन हामीले सो बाहिर चाहिँ ट्रेडिसनल मिडियाहरूले पनि इन्टरनेटको सोसल मिडियाको राम्रै युज गरे जस्तो लाग्यो मलाई दे लेभरेज इट फर देयर ग्रोथ नेपालमा चाहिँ दे कुड नट लेभरेज दिज न्युर इनोभेसन फर देयर ग्रोथ जस्तो लाग्ने के लुकिङ एट हाउ अ लट अफ मिडिया कम्पनीज आर नट रेलिभेन्ट नाउ or even if they are relevant, they have lost some sort of credibility. What do you think went wrong? Yes. So there are two aspects. One is the rise of the social media platform. At its core, we have to see it how media lost its credibility amongst the people. Including Kantipur, how media lost its credibility into the people. अब एउटा कस्तो पार्ट छ भन्दाखेरि नि हामीले हेर्दाखेरि होइन मिडिया त प्लेटफर्म हो उसले दुइटै यसलाई स्पेस दिनुपर्ने छ ए ओके होइन बायस देखि आफ्नो केसमा चाहिँ यस जब मेरो अगेन्स्टमा कुनै चिज आयो एन्ड आई हेटेड इट कि आई विल नट इभन टक अबाउट इट कि आई हेटेड इट कि दे आर बायस्ड एन्ड दे आर गोइङ इट होइन त्यो पार्टहरूको लागि चाहिँ होइन र एट वान पोइन्ट अफ टाइम भनौँ न सबै कुराको अपोजिसनमा जुन छ नि मिडिया आएकै देखिन्छ होइन त्यो पार्टहरू एट वान पोइन्ट अफ टाइममा चाहिँ होइन यो तर आफ्नोमा किन आएन भन्ने कुरा हो होइन वाट आइम हियरिङ यु सेङ इज हरेक कुरामा मिडिया त प्लेटफर्म हो दे क्यान नट बी बायस सो जसरी अरूलाई दोष लगाउनको लागि या अरूकोलाई क्वेसन गर्नको लागि आवाज उठाउँदै गर्दाखेरि तिम्रो लागि क्वेसन उठाउँदाखेरि चाहिँ वाइ डिन्ट यु टक अबाउट तिम्रो मतलब इभन इफ यु आर राइट वाइ डिड यु नट डिफेन्ड इट अनि डिफेन्ड नगर्दाखेरि चाहिँ झन् रङ देखियो भन्ने कुरा हो डिफेन्ड गर्नु पर्थ्यो जस्तो कन्डिसन चाहिँ बनिसकेको थियो डिफेन्ड नगर्दाखेरि रङ देखियो भन्दा पनि त्यो कुरालाई चाहिँ भनौँ न न्युट्रलाइज गर्नुतर्फ लागिएन कि त्यो चाहिँ नेपालमा मात्र होइन संसारभरि नै होला है मिडिया वेन इट कम्स टु अबाउट देमसेल्फ दे आर क्वाइट मतलब चुप लाएर बस्ने होला नेचर चाहिँ संसारभरि नै हो कि नेपालमा मात्र हो सक्छ तपाईँलाई त्यो संसारभरि नै होला जस्तो लाग्छ होइन कि अब कसरी गर्ने भन्ने जुन छ द्याट इज अ टफ पार्ट होइन अब आएर एक्सप्लेनेसन दिने कुरा आएन होइन
त्यो पार्ट अब त्यो कुरा आफ्नै त्यसमा आफूले आर्टिकल लेखेर सधैँ डिफेन्ड गर्ने कुरा आएन कुनै एकदम एक्सट्रिम केसमा कुनै एउटा पार्ट गर्ला पनि र त्यो पनि सायद त्रुटि भएको बेलामा त्रुटि सच्याउने तरिकाले मात्र आइन्छ तर अब न्यारेसन मैले गरेँ र तपाईँले इम्प्याक्ट पऱ्यो त्यसले गर्दा म क्षमा प्रार्थी छु भन्ने कुरा आएन तपाईँको इमोसन्सलाई हर्ट भन्ने कुरा तपाईँले त्यो कुरा भन्ने कुरा आएन अब कुनै माइनोरिटीको आवाज उठाउँछ कसैलाई र अर्को एउटा सोसल ग्रुपलाई त्यसलाई रङ जान्छ या फेरि त्यो कुरा होइन भनेदेखि त अब त्यसको लागि त डिफेन्ड गर्ने कुरा आएन सो दिस इज अ च्यालेन्ज होइन बट एट इट्स कोर जुन छ नि इफ द्याट न्यारेसन इज मतलब त्यो एथिकल प्र्याक्टिसेस र त्यो कुरा चाहिँ पिपललाई अवेर गराउन थालियो भनेदेखि र साँच्चीकै प्र्याक्टिस हुनु पऱ्यो फेरि होइन किन र साँच्चीकै प्र्याक्टिस गर्नु मतलब कि वी क्यानट सेल्फ गभर्नेन्स जुन मिडियाको पार्ट छ त्यसलाई एकदमै ठुलो एक्टिभेसनमा लानुपर्ने हुन्छ ग्लोबली नै होइन कहीँ पनि छैन कि कहीँ पनि छैन कि मिडियाले आफैलाई कारवाही गर्ने पार्टहरू जुन छ नि त्यो पार्टहरूको लागि होइन सो इट्स अल अप टु देम भन्नुहुन्छ हाउ हाई स्ट्यान्डर्ड्स पिपल वी आर एक्सपेक्टिङ टु पिपल टु बी इन द मिडिया कि हजुरले बल्ल आई थिङ्क राइट अघि नै भनेको कुरा अघिको लागि मैले फेरि रिफ्रेस गर्ने भने चाहिँ मिडिया कुड नट डु अ गुड सेल्फ गभर्नेन्स भन्न पाइयो होइन दे ह्याड टु किप यु देमसेल्फ इन सो हाई स्ट्यान्डर्ड एन्ड देन आफैले सेल्फ गभर्नेन्स गर्नुपर्ने हो नि त होइन सो त्यो नगरेको कारणले गर्दाखेरि क्रेडिबिलिटी लुज हुँदै गयो अनि मिडिया इज बेसिकली ट्रस्ट बिजनेस होइन पिपल आर डुइङ बिजनेस विथ यु बिकज दे ट्रस्ट यु दे ट्रस्ट युर इन्फर्मेसन त्यो कुराको लागि बट दिस इज वाट भनौँ अब दिस इज समथिङ द्याट मी एज अ नेपाली सिटिजन मी एज अ भनौँ वर्क विथ द मिडिया कन्टेन्ट त्यो कुराहरूको लागि चाहिँ त्यो भएकोले गर्दाखेरि चाहिँ त्यो पार्ट बट एट इट्स कोट आई लाइक टु बी द टेक गाई एन्ड आई लाइक टु डेभलप टेक द्याट्स थिङ हामी त्यति बेला पनि एआईमा एक्सपेरिमेन्ट्स गरिराखेको थियौँ त्यहाँ के इभन बिफोर है एआई अहिले हाइप पाएको भनेको त यो च्याट जिपिटी रिलिज भएपछि न हो हामी प्रायः त खासै एआईको बारेमा कुरा त हुन्थ्यो होला लिमिटेड ग्रुपमा तर त्यस्तो रिटेल लेभलमा सबैले थाहा पाएको कुराहरूको थिएन नि त अहिले एभ्रीबडी इज टकिङ एआई एआई इज द फ्युचर जस्तो थियो होइन लस्ट अफ थिङ द्याट विल बी गोइङ विथ द एआई सो केडिसीमा चाहिँ वी ह्याड एआईको टिम एउटा 3-4जनाको अलमोस्ट अहिले त 2जना त युएसमा पिएचडी गरेर त्यहाँ गइसक्यो होइन माइक्रोसफ्टमा छन् टेस्लामा छन् एकाडेमिक्समा छन् सो एन्ड एट इट्स हार्ट तिनीहरूले पनि आफ्नो जर्नी त्यही केडिसीबाटै स्टार्ट गरे होइन दे आर इन टच विथ मी एन्ड भेरी गुड नाइस काइन्ड पिपल उनीहरू चाहिँ सो त्यो हामी त्यति बेला चाहिँ एउटा जस्ट क्युरियस गाइज है त कोही पिएचडी होइन केही पनि होइन तिनीहरू पनि म पनि म आफूलाई पनि क्युरियस मान्छे मात्र भन्छु होइन आइम जस्ट अ क्युरियस पर्सन हु लाइक्स टु अन्डरस्ट्यान्ड वाट्स गोइङ अन भनेर होइन वाट्स गोइङ अन वेयर भनेर त्यो पार्टहरूको लागि एन्ड ट्राई टु लर्न फ्रम इट सो देयर नो एआईको कुनै डिग्री छैन केही पनि छैन कम्प्युटर साइन्सको डिग्री छ र दे आर जस्ट क्युरियस गाइज उनीहरूले अनि हामीले चाहिँ एउटा वे बनाएको थियौँ होइन जसले चाहिँ कुनै पनि ल्याङ्ग्वेज खास गरेर न्युज कन्टेन्टलाई जुन चाहिँ इजिली बुझ्न सक्थ्यो आजको डेटमा इट्स इरेलिभेन्ट बिकज द एनिथिङ मटेरियल पार्ट हो बट एट द्याट टाइम जुन चाहिँ द्याट वाज अ बिग थिङ द्याट कि हामीले बनाएको एल्गोरिदमले नेपाली ल्याङ्ग्वेज बुझ्न थालिसकेको थियो एन्ड वी वेयर following the approaches that was not on the internet or research papers that we could read त्यति बेला चाहिँ so एकदमै unique approaches there we were able to see the results actually and we were able to understand Nepal language well we were able to cluster the news very well कति धेरै कुराहरू जुन छ नि त्यहाँ जस्तै एकपल्ट एआईले हामीलाई खोजेर ल्याइदियो कि स्पोर्ट्समा शाहरुख खान आयो कि अनि वी थट द्याट कि मतलब जुन छ नि हाम्रो एल्गोरिदमले काम गरेर आएको छैन भनेर कि अनि स्पोर्ट्स शाहरुख खान त नआउनुपर्ने थियो त फिल्म इन्डस्ट्रीमा आउनुपर्ने स्पोर्ट्स क्याटेगोरी एन्ड देन बिकज इट वाज बिकज ही ओन द आइपिएल एन्ड देन ओके सो एआई इज वर्किङ भन्ने जुन छ नि हामीलाई त्यो पार्टहरू गइरहेको थियो होइन यो हाम्रो एआई इज वर्किङ भनेर होइन धेरै कुराहरू होइन जस्तै कि यो मौसमको न्युजहरूले कसरी इम्प्याक्ट पार्छ त्यो न्युज कभरेजमा भनेर होइन आई लर्न देयर कि मतलब जुन छ नि त्यो भेजिटेबल्सको इन्डस्ट्री जुन छ नि त्यो सबभन्दा ठुलो इम्प्याक्ट पारिँदो रहेछ एटलिस्ट न्युजको वेदरको न्युजले वेदरको वेदरको न्युजले कसरी
अब बढ्नु थियो यतापट्टि तरकारी नआउने होइन त्यो त्यसको न्युज कभरेज भइदिने तरकारी कुहिने यो हुने त्यो हुने अनि here न्युज र भेजिटेबल एग्रिकल्चर इन्डस्ट्रिज मौसमको न्युज र एग्रिकल्चरको इन्डस्ट्री न्युज जुन छ नि देयर वाज अ स्ट्रङ कोरिलेसन इन्ट्रेस्टिङ है इन्ट्रेस्टिङ देयर वाज अ स्ट्रिङ कोरिलेसन कि त्यो भनौँ न वेन वी रिपोर्टेड न्युज र भेजिटेबल्सको त्यो पार्ट सो दिस इन्साइट्स भनौँ न एआईले हामीले दिएर अनि हामी चाहिँ मतलब एट फर्स्ट वी स्टार्टेड डाउटिङ कि मतलब सायद हामीले एल्गोरिदम बेटर बनाएको छैनौँ भनेर बट देन इट every time we rechecked it, it felt more and more like, oh, AI is working perfectly. You know, may not be the exactly what users are expecting the results, but AI after comes and so these approaches र त्यो एप्रोच चाहिँ कस्तो भन्दाखेरि त्यो कुनै पनि ल्याङ्ग्वेजको लागि थियो होइन नन इङ्ग्लिसको लागि इङ्ग्लिसको लागि चाहिँ त्यति बेला पनि धेरै एल्गोरिदम्सहरू एभाइलेबल थिए त्यो ल्याङ्ग्वेजको अन्डरस्ट्यान्डिङ बिल्ड गर्नलाई तर नन इङ्ग्लिसमा चाहिँ थिएन अनि त्यो एप्रोचेसहरू सो द्याट वाज वान त्यहाँबाट चाहिँ हामीले स्टार्ट गऱ्यौँ यो एआईको पार्ट र जर्नीहरू अहिले आएर त जुन छ नि वेन आई वेन्ट फर द इआरपीको त्यो लाइनमा र इआरपी गरिसके पछाडि चाहिँ यो गुडगाउँमा चाहिँ आई स्टार्टेड आई जस्ट लाइक टु एक्सपेरिमेन्ट थिङ्स होइन नन अफ द प्रडक्ट्स द्याट आई एम डेभलपिङ अहिले जुन हामीले गरिराखेको छौँ नि इट इज द गुड टाइम टु टक राइट या प्लिज अब सो कस्तो भन्दाखेरि मैले चाहिँ अहिले के गरिरहेको छु भन्दाखेरि एआईको प्रडक्ट ल्याब जस्तो गरेर इस्टाब्लिस गर्न खोजिरहेको छ होइन इन्डियामा चाहिँ होइन फर्गेट मार्केट होइन इफ वी ट्राई टु मेक कि वाट मार्केट इज देयर वाट हाउ क्यान आई मोनिटाइज इट हाउ क्यान आई डु द्याट आई विल जस्ट बी चेजिङ इट एन्ड आई विल अलवेज बी एट द भनौँ लास्ट पोजिसनमा कि आइएम जस्ट चेजिङ थिङ्स भनेर होइन सो फर्गेट द मार्केट लेट्स थिङ्क हाउ गो भनौँ न एआई क्यान चेन्ज वान पार्ट अफ थिङ्स भनेर होइन लेट्स हाइपोथेटिकली नै सोचौँ एकदम होइन ए पोडकास्टले यसलाई कसरी चेन्ज गर्छ हाइपोथेटिकली सोचौँ लेट्स स्टार्ट बिल्डिङ समथिङ अफ इट होइन यो बिकज वी नो एआई इज गोइङ टु touch and change each and every aspect of the life and it's not in the future, it's right here over and it's started changing, it is going to change and people are just like कतिपय मान्छेले के भन्छ भन्दाखेरि इमेज भिडियो जेनेरेसन्स पनि एआईले राम्रो गर्दैन भनेर भन्छ होइन लुक एट नाउ लुक एट 3 months ब्याक लुक एट नाउ होइन एन्ड यो पार्टको लागि होइन अस्ति एकसँग कुरा गर्दाखेरि नि मार्केटिङको कुराहरूको लागि अनि त्यो कुरा गरेर अनि मैले भने होइन वर्ल्डको बेस्ट एमबिए इज योर एसिस्टेन्ट एक्ज्याक्टली होइन ब्रेनस्टर्म विथ द्याट जस्ट होइन किनकि एआई इज टट टु फिड यु विथ भनौँ न वाट यु वान्ट टु बी फिडेड सो यु हेभ टु बी ओपन देयर होइन त्यो पार्टको लागि होइन इज द पडकास्ट इज द मोडिफाइङ पोडकास्ट फर विथ एआई इज अ ग्रेट आइडिया इट विल जस्ट कम अप विथ यस इट इज अ ग्रेट आइडिया it will just because it's good at talking right it is designed that it's good at talking good at talking and being very confident even when the answer is not right yeah so it's good at talking but then you have to ask the right questions right? And then you have to ask the right questions and to it ki matlab ki what is the what portion of the media can be changed is it going to be 50% or is it going to be 100% no it has to answer correctly किनकि हामीले त क्वान्टिफिकेसन पनि त एड गरिदिइराखेको छ नि त त्यो पार्टको लागि चाहिँ होइन सो बिसाइड बट स्टिल होइन त्यो के अरे जुन हिसाबले एलएलएम बनाइएको छ आजको डेटको दे विल हेलुसिनेट दे विल कम अप विथ द भनौँ न न्यू आफ्टर हेलुसिनेटेड नम्बर्स सो इट स्टिल हेभ टु बी रिचेक्ड बट देयर इज स्टिल देयर इट इज स्टिल देयर कि भनौँ न इभन ChatGPT एज अ एसिस्टेन्ट इज मच हेल्पफुल वेन यु डोन्ट हेभ अ राइट एक्सपर्टिज available readily to you to brainstorm. Even on the free ones are. Even the free ones. I know. Even the free ones. So this new AI lab company that you are running, India you are running 2 companies. You are running an e-commerce of refurbished laptops. Arko you are running this AI labs. Yeah. So it's not 2 company yote but yes 2 verticals. 2 verticals. Yeah. So registrations company ko yote. Okay. Let's talk about your refurbish and then let's go into the AI. Sure. Because the refurbished one is already making money. AI, let's say it has not been monetized yet, right? The AI thing. AI is not monetized yet. Okay. The refurbished is already making money. Yeah. What basic it's an e-commerce that sells refurbished laptop. Refurbished भनेको चाहिँ अरु कसैले युज गरिसकेको ल्यापटप. Yeah.
सो रिफर्बिस्ड ल्यापटप चाहिँ कस्तो भन्दाखेरि ल्यापटपको लाइफ इज मच लङ्गर देन द लाइफ द्याट के भने फाइनेन्सियल पिपल हेभ सेट सो ल्यापटप्स depreciate to zero value in about 3 years. Okay, so this becomes the asset of zero value in the books. So corporates have to get rid of it. And when they sell it, then it becomes other income, and then that can be shown. And the new laptop is again shown in the balance sheet as an asset. And there's a 3 years so they depreciate by zero. So that's why for the corporates, it's good idea to sell off those laptops, and this creates the refurbished market. And the laptop can easily work for like 5, 7, 10 years, and because corporate have no value to it, then it's much better for them to buy new ones. So we buy from corporates, the laptops we buy from corporates, and then त्यसलाई चाहिँ एउटा हाम्रो टेस्टिङको प्रोसिजर्सहरू छन् सफ्टवेयर्सहरू हार्डवेयर्सहरू र धेरै प्रोसिजर्सहरू छन् जुन प्रोसिजर्सबाट चाहिँ उसको वाट एभर पार्ट्स इज नट फङ्सनिङ अर इज नट अप टु मार्क त्यो पार्ट्सहरूलाई चाहिँ हामीले चेन्ज गरिदिन्छौँ र त्यस पछाडि चाहिँ त्यसलाई रिफर्बिस्डको ट्याग लगाएर रिसेल गरिदिन्छौँ. सो द्याट्स द बिजनेस. अनि रिटेल साइडमा चाहिँ यो डेलिभरी टु सो रिटेलमा चाहिँ इकमर्स पहिला चाहिँ हाम्रो डेलिभरी चाहिँ एमाजोनबाट गर्थ्यौँ बट एमाजोन क्लोज्ड रिफर्बिस्ड क्याटेगोरी. सो नाउ इट्स 100% अप टु आवर इकमर्स होइन. सो इट्स आवर इकमर्सको पोर्टल छ. And we do performance marketing. We also do some offline marketings for the corporates. Then NCR is a big market. So B2B sales. And we get lots of repeated orders from B2B consumer segment. But this is I entered into this because I needed some immediate cash flow in the Gurgaon. But when I sold my first laptop, this is a story that I sold to. I was so emotional. मैले गुगाउँमा अफिस खोलेको थिएँ होइन त्यहाँ त्यो पार्टहरूको लागि र लगभग भनौँ त्यति बेला मैले 50-60वटा ल्यापटप भनौँ इनिसियल स्टक लिएर राखेको थियौँ र हामीले एमाजोनको एप्रुभल वेट गरिरहेको थियौँ एमाजोनले सेल गर्नलाई स्टार्ट गर्ला भनेर. विक 1 हप्ता 2 हप्ता भइसकेको थियो. एमाजोनले सर्टेन कुराहरूले गर्दा अड्किरहेको थियो. अब इट टुक लङ. नर्मली 1 विकमा भइहाल्छ तर हाम्रो चाहिँ केसमा चाहिँ अलिकति 1 महिना जस्तो लाग्थ्यो. So when it was taking long, then what I decided कि जब हामी यहाँ अफिस खोलेर बसि नै सकेका छौँ भनेदेखि लेट्स के अरे डु सम ब्रान्डिङ, लेट्स डु सम लोकल मार्केटिङ एन्ड लेट्स ट्राई टु गेट इनिसियल त्यो भनेर गरेर अनि के अरे फ्लायर्सहरू बाँड्न लगाइदियो यताउति गर्न लगाइदियो त्यो अपार्टमेन्ट्सहरूमा त्यो गरेँ. एन्ड देयर वाज अ पर्सन होइन हु भिजिटेड अस. द्याट वाज द फर्स्ट सेल द्याट वाज गोइङ टु ह्यापन. ऊ जब त्यहाँ आयो नि होइन उसले एउटा क्रेडिट कार्ड बोकेर आएको थियो. त्यो कार्डले काम गरिरहेको थिएन गरिरहेको थिएन होइन. उसले फोन गर्यो अर्को मान्छेलाई जुन उसको रिलेटिभ थियो सायद मामा काका कोही थियो उससँग पैसा थिएन. उसले उसलाई क्रेडिट कार्ड दियो लिएर आयो. उसको स्यालेरी एकदमै नोमिनल स्यालेरी थियो उसको र जुन छ नि मतलब एकदमै नोमिनल स्यालेरी थियो. द्याट आई फेल्ट सो पिटी द्याट आई फेल्ट कि आई सुड बी डोनेटिङ हिम द ल्यापटप. आई सुड नट बी चार्जिङ मनी लिटरली द्याट वाज. एन्ड आई फेल्ट सो गिल्टी होइन कि मैले त मार्कअप लिइरहेको छु भनेर कि त्यहाँबाट 5,000 कति थियो आई डोन्ट रिमेम्बर द अमाउन्ट बट वाट एभर आई वाज टेकिङ अ मार्कअप विथ द्याट पर्सन वेन आई सुड बी डोनेटिङ द ल्यापटप टु देम भनेर. मतलब आई वाज सो डिस्टर्ब कि मतलब होइन त्यो इन फ्रन्टमा नभएर एमाजोनबाट किनेको भयो युट्युब. बट वेन यु टक टु देम वेन यु होइन ऊ आएको थियो मेरै अफिसमा बसेको थियो होइन मेरो अफिसमा बसेर त्यहीँ नै ल्यापटप देखाएर थियो होइन मेरो टिमले त्यो उसलाई यो मोडल्सहरू. एन्ड आई वाज सो मच टच्ड अबाउट इट होइन. त्यहाँ अब राति गएँ एन्ड देन आई स्टार्टेड थिङ्किङ अबाउट इट होइन कि यो त धेरै गाह्रो बिजनेस हुनेवाला छ मेरो लागि भनेर होइन. बट देन आई अल्सो कन्भिन्स्ड माइसेल्फ कि यदि मैले चाहिँ त्यति बेला मलाई याद छ होइन मैले चाहिँ आर्मीको पर्सनको इक्जाम्पल सोचेँ कि आफ्नो दिमागमा होइन कि अब आर्मीले अर्को एनिमी आर्मीलाई हेर्छ त ही हेज टु सुट किल हिम होइन. ही क्यानट से द्याट कि आइ एम किलिङ अनदर फेलो ह्युमन भनेर. ही क्यानट थिङ्क अफ इट होइन यसको धर्म त्यो होइन भनेर होइन. यदि त्यो गर्नु छ भने त म भिक्षु भन्नु पऱ्यो होइन मङ्क बन्न सक्नु पऱ्यो. देन यु क्यान प्रिच द्याट डोन्ट किल. बट इफ यु आर क्यारिङ अ गन एन्ड देन यु डोन्ट सुट देन यु आर नट डुइङ जस्टिस टु इट. सो दिस इज ओके बट आई हेभ टु कन्भर्ट इट इन्टु अ सोसल इन्टरप्राइज भनेर चाहिँ दिमागमा चाहिँ बस्छ. दिस इज ओके टु टेक अ मार्कअप इज ओके आई सुड बी डुइङ इट अदरवाइज आई विल नट बी एबल टु डु इट. बट यसलाई चाहिँ कसरी चाहिँ जुन छ नि यसलाई सोसल इन्टरप्राइजमा गर्नु. एन्ड देन आई थट अबाउट bringing a digital divide down भनेर होइन. I was not able to work much on it. So what I realized was कि what I was trying
दे निडेड ल्यापटप होइन उसको अब भनौँ एजुकेसन त्यसमा डिपेन्डेन्ट छ सबै कुरा ल्यापटपमा डिपेन्डेन्ट छ दे निड अ ल्यापटप एन्ड इफ आई एम एबल टु ब्रिङ ल्यापटप टु द्याट कम्युनिटी and if they are able to somehow manage even with their friends or whatever they manage and I'm still doing a good job भनेर होइन and how can I expedite it further भनेर त्यो कुरामा सोच्न थालेँ होइन so maybe I should collaborate with edtech platforms and give भनौँ उनीहरूको free subscription along with the laptop होइन त्यसले अब एक त क्रस प्रमोसन पनि भइदियो which they will easily give it त्यो पार्टहरूको लागि र मेरो जुन गोल छ कि मोर एफोर्डेबिलिटी डिजिटल डिभाइड भनेर जुन वर्ड छ त्यहाँ होइन त्यो पार्ट अफ सोसल इन्क्लुजन जस्तै डिजिटल इन्क्लुजन पनि एउटा पार्ट छ होइन इफ डिजिटल इन्क्लुजन इज नट गोइङ टु ह्यापन सोसाइटी इज गोइङ टु ह्याभ अ लार्जर ग्याप होइन र सम पिपल माइट फिल देमसेल्भ्स कम्फर्टेबल विथ द सोसाइटी ह्याभिङ लार्जर ग्याप वाइ सुड आई केयर भनेर बट इभन इफ यु डोन्ट केयर you just care about money or these are the laws what you have to understand is if the divide is getting larger the society is going to be unstable and it's not going to thrive so whatever we have made whatever we have earned you can just get ruined so we have to close we have even if it's just for some people if it's tactics to be measured just measure it and close the divides it's required it's not you are giving something for a fellow human है त्यो गर्न पायो भनेदेखि त धेरै राम्रो कि तपाईँले भित्रबाट फिल गरेर फेलो ह्युमेनको लागि केही गर्नु भएको छ भनेदेखि तर त्यो गर्न पाउनुहुन्न भनेदेखि पनि त्यो तपाईँको बिजनेसको रिक्वायरमेन्ट हो त्यो तपाईँको सोसल रिक्वायरमेन्ट हो त्यो तपाईँको इलिट स्ट्याटस मेन्टेन गर्ने रिक्वायरमेन्ट हो द्याट कि सोसल डिभाइड जुन छ नि त्यो कम हुँदै जानुपर्छ अदरवाइज यु आर नो लङ्गर गोइङ टु बी रिमेन एज एन इलिट भनेर त्यो सोसाइटीमा सो यो कुराहरूको लागि सो यो त्यही भएर चाहिँ डिजिटल इन्क्लुजन जुन छ नि त्यो पार्टहरू डिजिटल इन्क्लुजनको पार्टहरूलाई कभर गरेर यसलाई अगाडि लाने भनेर फ्रेम गर्न थालेको थिएँ त्यो कुराहरूलाई होइन बट वाट ह्यापन वाज कि सडनली एमाजोनमा हामी अनलाइन अनबोर्ड भयौँ एमाजोनबाट हामी सेल गर्न थाल्यौँ 7-8 महिना 9 महिना सेल गर्न थाल्यौँ अब दिल्लीमा इन्डियामा इट्स अ ह्युज होइन स्केल इज ह्युज वी वर सेलिङ 100 ल्यापटप्स डेली सो होइन र एन्ड आई ह्याड भेरी मिनिमल क्यापिटल होइन एकदमै थोरै क्यापिटल थियो होइन एन्ड द्याट्स वेयर टु भनौँ न आई स्टार्टेड इन्जोयड लर्निङ थिङ्स एन्ड आई अन्डरस्टुड द्याट हाउ रिटेल्स फङ्सन होइन र त्यो टर्न अराउन्ड टाइम्सहरू कति इम्पोर्टेन्ट छन् क्यास फ्लोहरू कसरी म्यानेज गर्ने भन्ने कुराहरू होइन रमाइलो मतलब त्यो पार्टहरू क्या अदरवाइज बिफोर द्याट आई वुड जस्ट थिङ्क द्याट बाई पुट अ मार्कअप एन्ड सेल there is no fun in this thing with रिटेल्समा ओके इट्स गिभिङ मी सम मनी मैले बिजनेसलाई त्यसरी नै हेरेको थिएँ रिटेल्सलाई मतलब इन जेनरल मलाई लाग्छ धेरै मान्छेलाई जसले रिटेल्स गरेर आएको छ नि त्यसले त्यसरी नै हेर्छ होला बट देयर इज अ लट टु लर्न होइन देयर इज अ लट टु लर्न भनौँ न होइन एक दिनले जुन चाहिँ नि अब 100 ल्यापटप्स होइन एन्ड इभन इफ यु आर मेकिङ एभन 1% अफ दिस एन्ड इफ यु आर एबल टु सेभ 1 डे अफ टर्न अराउन्ड टाइम the impact is going to be huge होइन भनौँ न लोन लिनु भएको छ भनेदेखि या फेरि वाट एभर लिएको छैन भने पनि प्रफिटेबिलिटीमा होइन इट्स गोइङ टु बी ह्युज सो त्यो कुराहरूले जुन छ नि अब एफिसियन्सी त बिल्ड गर्नु पऱ्यो अब एक त कस्तो भन्दाखेरि मेरो क्यापिटल लिमिटेड थियो होइन जब हामी 40 लाखको क्यापिटलले काम गरिरहेको थियौँ विच मेरो कम्पिटिटर्सले भनौँ न 14 करोडको क्यापिटलले काम गरिरहेको छ and he didn't know होइन अब if he listens to this postcard then he will be shocked how I managed with the 40 lakhs to pull off and I was still able to establish myself as his competitor आजको दिनमा हामी ल्यापटप डिसेल अडे आज त हामी कति महिनामा 100वटा पनि जाँदैन हो र बट Amazon was a huge थियो अनि सो नाउ आजको दिनमा all the business is done through your own e-commerce. But the margin has grown a lot. Even though because Amazon takes the cut नि त हैन Amazon takes the cut and because competition was fierce so we had to sell it for low prices र मैले पनि अब जो भोल्युममा जाने भन्दा भनौँ प्रिमियम ल्यापटप्स पनि बढी छु होइन जस्तै कि म्याकबुक्सहरूमा अनि एचपीको हायर एन्ड्सहरूमा त्यो पार्टहरूकोमा अनि जस्ट फर द सेक अफ भनौँ न त्यो एउटा त्यो डिजिटल डिभाइडको त्यो लाइन र त्यो पार्टको लागि चाहिँ त्यसको लागि चाहिँ हामीले भनौँ त्यो लेनोभोको सर्टेन मोडल्सहरू चाहिँ 2-4वटा राखेको छौँ होइन बट प्राइम सेल्स चाहिँ अब B2B बढी हुन्छ तर फ्रम 100 ल्यापटप्स अ डे टु 100 ल्यापटप्स अ मन्थ द्याट इज अ सार्ट के अरे मतलब फल डाउन इन टु नम्बर अफ सेल्स बट your revenue has increased. No, revenue has not. Revenue has decreased. Profit has increased. Profit has also not increased.
त्यो पार्टको मतलब त्यसमा चाहिँ डिक्रिज नै भइसक्यो अहिलेको कन्टेक्स्टमा चाहिँ वी हेभ त्यही भएर पनि म एआईमा गएको होइन सो वाट द थिङ वाज द्याट देयर वाज टु वेज अफ मेकिङ इट आइदर आई हेभ टु गो फलो द कर्भ अब चाहिँ के भन्दाखेरि हामी चेन खोल्ने भनेर होइन क्यासिफायरले फिजिकल स्टोर्सको चेन खोल्ने भन्ने अलाइनमेन्टमा जानु पऱ्यो सो द्याट कि वी आर बिग रिफर्बिस्ड कम्पनी स्टिल भनेर होइन अब त्यसको लागि पनि आई वाज प्रिपेरिङ माइसेल्फ होइन क्यापिटलबाट कसरी म्यानेज गर्ने त्यो कुराहरूको लागि एन्ड देयर पिपल्स हु वेयर विलिङ टु सपोर्ट पनि त्यसमा पनि बट देन देयर वेयर भनौँ मेरो इनिसियल सिड इन्भेस्टर्सहरू जसले चाहिँ मलाई यसमा डिफरेन्स ल्यापटपमा गर्ने भन्ने फ्रेन्ड्सहरू नै होइन सबैजना उहाँहरू ठिक छ द्याट इज वान वे टु पिभट दिस बिजनेस आफ्टर एमाजोन that you build your own e-commerce and then you start doing the retails and then this person is on trust is the big factor and Amazon was a trust factor and you really go when हामीले ब्रान्डबाट सोल्ड गर्छौँ भने ट्रस्ट फ्याक्टर त हामीले बिल्ड गर्न त इट्स टु एक्सपेन्सिभ राइट सो दिल्ली एनसिआरमा चाहिँ हाम्रो सेल राम्रो छ तर होल इन्डियामा त हामीले कभर गर्न पाइराखेको छैन यो सो यो त्यसले गर्दाखेरि चाहिँ जुन छ नि यो अनि सबैले के भन्नु थाल्यो भन्दाखेरि कि लेट्स यसलाई चाहिँ जुन छ नि यही स्केलमै राखौँ यो पार्ट एन्ड यु स्विच टु योर कोर वाट यु लाइक द टेक होइन त्यहाँ एमाजोन थियो यु बिल्ड द इआरपी सिस्टम्स इन यर कम्पनी यु म्यानेज इट द्याट वाइ द्याट सो आई अन्डरस्ट्यान्ड कि तिम्रो अब जस्तो हामीले जुन इआरपी हाम्रो त्यो फ्लोमा हामीले साँझ किनेको ल्यापटप होइन भोलि बिहान के अरे भोलि बितिसक्यो हुन्थ्यो समटाइम्स त कस्तो हुँदैन हाम्रो स्टकमा आएको हुँदैन थियो बट इट वाज सोल्ड कि ए एमाजोन हुँदाखेरि चाहिँ इट वाज टाइम अफ यर लाइफ है त्यो त होइन मतलब द एक्ट अफ सेलिङ 100 ल्यापटप्स अ डे त्यो त हेर्दाखेरि नम्बर्स हेर्दाखेरि नै इट्स अ डिफ्रेन्ट हाई होला क्या एज एन अन्टरप्रेनर सो त्यो टाइममा अनि खेर देन सबैले कि चाहिँ यसलाई चाहिँ यस्तो इकमर्समै राख जति हुन्छ त्यति गरौँ एन्ड देन लेट्स गेट ब्याक टु यर कोर अब मैले यो इकमर्समा त गर्दाखेरि चाहिँ डिड इट हेल्प यस कान्तिपुर बिल्ड गरेको नो त्यति बेला इकमर्स अलिक इकमर्स त जमिन आसमान फरक है नेपालको इकमर्स इन्डियाको इकमर्स एकदमै 100% डिफ्रेन्स एन्ड इन्डियामा इट्स लाइक वे इजी भाइ एभ्रिथिङ इज कनेक्टर्स okay you build a website in a Shopify and then you just click download a Shopify connector, the payment gateway is connected, you download a logistic partner connector, logistic partner is connected, everything is done. It's way easy. यहाँ त हामी अब डेलिभरी सोच्नु पऱ्यो लजिस्टिक्सको मतलब अर्डर फुलफिलमेन्ट सोच्नु पऱ्यो पेमेन्ट गेटवे त कम्पेरिटिभली इजी भएको छ आजकल होइन तर त्यति बेला पेमेन्ट गेटवे त्यही मलाई एउटा सोध्नु मन लागेको कुरा चाहिँ नेपालमा एज अ प्योर हुन त आई थिङ्क इट्स यु हेभ अलरेडी एन्सर्ड इट नेपालमा चाहिँ प्योर टेक देन मुभिङ इन्टु के अरे इन्डिया प्रोडक्ट फिजिकल प्रोडक्ट र टेक एन्ड देन अगेन अब एआईको वरिपरि एक्सपेरिमेन्टिङ विथ लट अफ अदर होइन यो बिचमा जुन यो फिजिकल प्रोडक्टवाला बिजनेस छ नि यसले चाहिँ हजुरमा लिएर आएको चेन्ज चाहिँ के हो मलाई होइन कस्तो भन्दाखेरि नि एक पैसाको भ्यालु चाहिँ बुझाइदियो कि त्यसले ए ओके पैसाको भ्यालु चाहिँ बुझाइदियो होइन कि वाइ जुन छ नि त्यो एउटा हामीले भन्छौँ नर्मली एउटा त्यो त्यो टर्म छ नि हामीले बिजनेसम्यानको लागि युज गर्छौँ नि यस्तो कन्जुस बनेर त्यो गरेर गर्छौँ नि हामीले पैसा कन्जुस किन बन्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा भयो हाउ यु मेक मनी विथ एन्ड वाइ पिपल लभ रिटेल भन्ने कुरा चाहिँ थाहा भयो त्यहाँ होइन इट्स नट जस्ट द्याट कि ल बसी बसी पैसा आइरहेछ होइन इट गिभ्स डिफ्रेन्ट किक त्यो चाहिँ आई थिङ्क हजुरको एक्सपिरियन्समा यु वर्कड विथ वान अफ द लार्जेस्ट मिडिया कम्पनी इन नेपाल देन यु स्टार्टेड युर ओन कम्पनी अराउन्ड इआरपी होइन त्यसपछि यु टुक एन एक्जिट एन्ड देन यु मुभ टु इन्डियामा पनि फिजिकल बिजनेस गर्नुभयो ल्यापटपको एन्ड देन नाउ यु आर बिल्डिङ एआईको वरिपरि प्रोडक्ट्सहरू होइन यो नेपाल र इन्डियालाई आई थिङ्क कस्तो क्लोजली हेर्न मौका पाउनुभयो नि त हजुरले होइन सो हजुरले देखेको मेजर डिफ्रेन्सेस चाहिँ के हो अनि वाट कुड पोसिबली बी थिङ्स वी कुड लर्न फ्रम इन्डिया ग्रेट सो फर्स्ट चाहिँ म यसरी भन्छु यसलाई पहिला जुन मैले नेपाल र इन्डियामा देखेको डिफ्रेन्स चाहिँ के भन्दाखेरि होइन नेपालमा काम गर्न रमाइलो छ यु वेन यु वर्क विथ द पिपल कि यु जस्ट होइन अब यस्तो कोही पनि हुँदैन मैले नि इआरपी नै सेल गर्दाखेरि होइन मेरो लगभग सबै क्लाइन्टसँग होइन हामी पर्सनली रिलेसन बिल्ड गरेर राखेको थियौँ होइन पर्सनली होइन दाइ हुन्छ कोही हुन्छ नभए पनि साथी भइहालिन्छ दुईजना भिजिटमा होइन कफी खाइन्छ कुरा गरिन्छ नर्मल कुराहरू गरिन्छ एन्ड देन भनौँ न डिल कन्टिन्युसली ह्यापन्स होइन सबै कुराहरूको लागि
सो त्यो यो एउटा भनौँ न एकदमै एक्सक्लुसिभ पार्ट हो कि नेपालमा पाइने के पाइँदैन अरू ठाउँमा वेन यु गो टु इन्डिया वेन यु गो त्यहाँ चाहिँ कस्तो हुँदाखेरि एभ्रिडे इज ट्रान्जेक्सनल कि when everything is transactional. I don't care about whether you like coffee or whether you like tea or whether you like momo or not. Only kura just stop whether you are giving me this discount or this discount, and then we don't know each other. Fine, done. Right? So most of the transactions are like that. Most of the transactions, and even just in Nepal पनि हामी अफिस खोल्दाखेरि हामी जहाँ बसेको थियौँ ल्यान्डलर्डसँग आज पनि भेट्यो भने हामी हाँसेर कुरा गर्छौँ होइन बट इट फिल्स लाइक जस्ट लाइक दिदी होइन त्यहाँ हामी ल्यान्डलर्ड निस्क्यो भने भोलिपल्ट देखिन्छ नि त्यो ब्लक पनि भइसक्यो होला कि फोन सक्यो कुरा सो मतलब इट्स लस अफ थिङ्स आर जस्ट ट्रान्जेक्सनल द्याट इज द वान थिङ द्याट मतलब भनौँ आई मिस होइन अब कमिङ ब्याक टु बिजनेसको ग्रोथ र त्यो पार्टहरूको लागि चाहिँ देयर आर टु थिङ्स द्याट भनौँ न जुन इन्डियाले टिच गर्छ क्या हामीलाई वन इज द बिजनेस एट अ स्केल वेन वी हेभ टु सर्भ मेनी पिपल इन डिफ्रेन्ट जियोग्राफिकल रिजन्स भनेदेखि चाहिँ कसरी गर्ने भनेर त्यो पार्ट र त्यसको लागि जुन चाहिने इकोसिस्टम जुन छ नि त्यो पार्टको इम्पोर्टेन्स भनौँ न त्यो पार्ट गर्छ एकदमै एकदमै भ्यालु गर्छ होइन अब इकमर्सकै पार्टबाट हेऱ्यौँ भनेदेखि होइन रेजर पे र फोन पेले यति सजिलो बनाइदिएको छ इकमर्स होइन र सपिफाई र मेटाले यति सजिलो बनाइदिएको छ होइन सपिफाईमा वेबसाइट बनाएर क्याटलग हालिदिएर मेटालाई गरिदियो भने आजको डेटमा चाहिँ मेटा एआईले अटोमेटिकली पर्फर्मेन्स एड रन एक दिनमै यो वेब इकमर्स एन्ड सेल्स इन्जिन इज अन मैले इनफ्याक्ट एक्सपेरिमेन्ट नै गरेको थिएँ होइन एउटा इकमर्स साइटबाट सो इट टुक मी लेस देन 7 days विथ न्यू डोमेन टु गेट एक्चुअल सेल्स less than 7 days होइन मतलब विथ पर्फर्मेन्स मार्केटिङ विथ न्यू डोमेन म इमेजिन गर्न सक्दिनँ त्यही कि न्यू डोमेनको क्रेडिबिलिटी 0 हुन्छ त्यो के छ नि एस्टिमेटेड टर्म छ नि मेजर गर्ने होइन त्यो पार्टहरू त्यो हुँदैन त्यो नभइसकेपछि सर्च इन्जिनले राम्रोसँग ऱ्याङ्क गर्दैन ऱ्याङ्क नगरेपछि एडको पर्फर्मेन्सको कस्ट हाई हुन्छ धेरै कुराहरू जुन छ नि त्यो नयाँ डोमेनको लागि डिफिकल्ट छन् कि मैले चाहिँ मतलब जस्ट बिकज एआई केम सो मैले के गरिदिएँ सपिफाईमा एउटा वेबसाइट बिल्ड गर्न लगाएँ एआईलाई नै बिल्ड गर्न लगाएँ एआईले नै कन्टेन्ट सबै कुराहरू बिल्ड गर्यो वान थिङ वाज द लजिस्टिक्स चाहिँ के इन्भेन्ट्री एभाइलेबल छ भनेर आइफोनबाट फोटो खिचेर ल्याऊ भनेर कुनै फोनबाट फोटो खिचेर ल्याऊ भनेर नो क्यामरा नथिङ सो त्यहीँ गयो फोटोहरू सट खिचेर लिएर आयो यो हाम्रो इन्भेन्ट्री हो भनेर यो पार्ट गरेर त्यस पछाडि चाहिँ त्यसलाई एआईलाई दिइसक्यो यो हाम्रो प्रडक्ट हो यो सपिफाईमा यसरी अपलोड गर्ने हो भनेर र फोटो बनाऊ र यसको यो गरेर हालिदेऊ भनेर होइन के पनि गरेको छैन होइन उसले स्पेसिफिकेसन प्रडक्टको स्पेसिफिकेसन गिभन द्याट कि इमेजमा हामीले स्केल राखिदिएको थियो एउटा होइन यति ठुलो छ प्रडक्ट यति सानो छ भनेर प्रडक्टको स्पेसिफिकेसन बिल्ड गरिदियो र त्यस पछाडि चाहिँ त्यो प्रडक्टलाई लाइभ गरिदियो प्रडक्टको डिस्क्रिप्सन बिल्ड गरिदियो प्रडक्टको इमेजेस गरिदियो एउटा मोडल बनाएको थियो हामीले एआईले नै त्यो मोडलले चाहिँ त्यो भनौँ न डिफ्रेन्ट फोटो सुट्सहरूको लागि त्यो सिमुलेट गरिदियो सबै कुराहरू होइन यो ल्यापटपकै केसमा ल्यापटप होइन अर्को प्रडक्ट हो ओके ल्यापटपमा चाहिँ गरेन हामीले किनकि त्यो एक्सपेरिमेन्ट नगरौँ भनेर र चलिरहेको चिज छ भनेर होइन तर त्यो पार्ट यो चाहिँ कम्प्लिटली न्यू होइन यो होम डेकरको त्यो थियो होम डेकरको प्रडक्ट थियो आइडिया वाज कि होम डेकरको प्रोडक्ट्स आर मोर इम्पल्सिभ बाइङ हो नि त रादर देन ल्यापटप त वेल थट डिसिजन हो पिपल टेक 2-3 days टु रिसर्च एन्ड देन दे बाई इट तर होम डेकर्सहरू 2000-3000 को प्रडक्ट्सहरू त पिपल जस्ट लुक एट इन्स्टाग्राम एन्ड इफ दे लाइक इट दे विल जस्ट बाई इट होइन त्यहाँ टिकटक छैन इन्डियामा सो दे जस्ट बाई इट सो त्यो कुरा त्यसलाई चाहिँ हामीले काम गर्छ कि गर्दैन भनेर कम्प्लिटली एज एक्सपेरिमेन्ट गर्ने वेबाट रन गरेको यो सो अन 7 days होइन कम्प्लिट मतलब एकजना मान्छे छ जसले चाहिँ त्यो एआईलाई गाइड गरिरहेको छ के गर्ने भनेर र अटोमेसन बिल्ड गर्नलाई त त्यो अलिकति टफ थियो आजको डेटभन्दा त्यो एनएटेनबाट गर्नु पर्थ्यो होइन अहिले त ओपन क्ललाई दिदियो भने त्यो पनि एकदमै सजिलो छ सो त्यति बेला अलिकति अटोमेसन बिल्ड गर्न जुन टाइम लागिरहेको थियो त्यो पार्टमा ह्युमन इन्टरभेन्सन थियो त्यो पार्ट र त्यस पछाडि बाँकी सबै जुन छ नि एआईले गरिराखेको थियो यता लजिस्टिक्स हेर्नुलाई कि अर्डर आए पछाडि त्यो डेलिभर गर्ने ओर्ने र त्यो बुकिङ गर्ने पार्टहरू चाहिँ त्यो कनेक्टर्सहरू राखिसकेको थिएन सायद त्यसले गर्दाखेरि चाहिँ उसले हेरिराखेको थियो एकजना मान्छेले प्रडक्टको डेलिभरी इन्भेन्ट्री ल्याइसकेको थियो स्टोरमा राखिसकेको थियो 7 days फर्स्ट अर्डर मतलब हामीले कन्सेप्चुलाइज गरेको डेबाट होइन कि ल यो गरौँ भनेर त्यसलाई चाहिँ मैले त्यो 7 days हामीले अर्डर आउँछ कि आउँदैन भनेर चेक गरौँ भनेर त्यो क्रस गरिदिएको थिएँ 4th-5th डेमा साइट लाइभ थियो 6th डेमा फर्स्ट एड वाज रनिङ 7th डेमा वाज अर्डर कम्प्लिटली मेटा गुगलमा एड पनि गरेनौँ हामीले मेटा एड्स सो
यो चिज होइन अब यो चिज चाहिँ अब यो त हुन त एआईको बेनिफिट भयो होइन बट पार्ट अफ इट तर एक्चुअलमा चाहिँ एआईको बेनिफिट भन्दा पनि त्यो कनेक्टर्सहरूको पनि ठुलो रोल छ कि त्यहाँ जुन इ कमर्सको पेमेन्ट गेटवेको भनौँ एआईले नै पनि इन्टिग्रेट गरिदिने हिसाबको रेडी छ होइन सिङ्गल क्लिकले कनेक्टर डाउनलोड भइहाल्छ एन्ड वी इन्स्टल इट डेलिभरी च्यानल पार्टनर्सको लागि जुन छ त्यो कुरा कनेक्टर्स छ यहाँबाट अर्डर आउने बित्तिकै होइन इभन तिनीहरूले त कस्तो भन्दा त्यहाँ फेक अर्डर्सहरू धेरै आउँछ होइन खास गरेर सिओडी गरेको छ भनेदेखि चाहिँ होइन हामीले यसमा चाहिँ सिओडी गरेको थिएन त्यो सिओडी गरेको छ भने फेक अर्डर्सहरू धेरै आउँछ सो फेक अर्डर्सहरू आएको बेलामा उनीहरूको जुन डेलिभरी पार्टनर्सहरू छ नि उनीहरूले हामीलाई त्यो रिस्क एनालिसिस गरेर दिन्छ कि यो चाहिँ रिस्क यो एड्रेसको रिस्क यति छ भनेर कस्टमरले एकचोटि रिटर्न गरिसकेको छ प्रडक्ट भनेर होइन त्योदेखि लिएर सबै कुराहरू गरेर दिन्छ सो अब त्यो सबै किन पोसिबल छ अनिखेर इट्स नट द्याट आइ एम पेइङ युज फर देम कि नथिङ मतलब भनौँ न त्यो 50-60 रुपिसमा डेलिभरी भयो स्टार्ट ल्यापटप अलिक महँगो छ होइन ठुलो पनि भयो र हाई भ्यालु आइटम भएकोले गर्दा तर होम डेकर्सहरू 50-60 रुपिसमा डेलिभरी भइदिन्छ यो नेपालमा हामीले पोसिबल छैन बिकज 50-60मा यु क्यान नट इमेजिन मार्जिन त्यो नै गर्नै सक्दैन स्केल नभएकोले गर्दा होइन यो पार्ट सो बिजनेस एट ए स्केल र त्योले गर्दा जुन एउटा इकोसिस्टम इभल्भ हुँदै गयो नि त्यो पार्टहरू चाहिँ द्याट इज समथिङ द्याट रियली इज अमेजिङ अबाउट इट थर्ड थिङ द्याट वाट आई थिङ्क अफ इज द माइन्ड सेट पनि होइन जस्तै कि वेन वी स्टार्ट थिङ्किङ अफ अ बिजनेस टु क्रिएट अ बिजनेस इन इन्डिया वी डोन्ट थिङ्क मोर अफ अ लोकल कि फिजिकल गुड्स पनि भयो भने पनि होइन पुरै इन्डिया होइन सो डिफ्रेन्ट अब डिजिटल छ भने त नेचुरली नै होइन डिजिटल एसेट्स छ खास गरेर अहिले त्यो एउटा भाइले काम गरिरहेको छ क्रिप्टोमा होइन ब्लक चेनमा तिनीहरू मतलब त्यो त डिफ्रेन्ट लेभलबाटै सोध्छन् होइन उनीहरूको लाइन तर इभन फिजिकल प्रडक्ट्स लाइक रेस्टुरेन्ट नै खोल्ने कुरा भयो क्याफे नै खोल्ने कुरा भयो यो नै भयो भनेदेखि पनि फुड आइटम्स नै भयो भनेदेखि होइन सो दे मतलब अब त्यहाँ पिनकोड्स भन्छ होइन दे इजिली ट्राई टु गेट कि वाट पिनकोड्स आई विल सर्भ भनेर कि सो दे स्टार्ट डिफ्रेन्ट जियोग्राफी र डिफ्रेन्ट त्यो जुन छ नि डे वानबाट बिल्ड भइहाल्छ होइन हामी चाहिँ यहाँ एक्सपेरिमेन्ट गर्दाखेरि पहिला काठमाडौँबाट एक्सपेरिमेन्ट गरौँ अनि यहाँ पोखरा विराटनगर पनि रहँदैन होइन जब कि हामीसँग अब इभन प्रडक्ट्स लाइक भनौँ न हाम्रो बजार जस्तो प्रडक्ट्स पनि भनौँ न हामीले अब त्यसलाई गर्नु धेरै टाइम लाग्यो अहिले त सायद छ कि छैन आई डोन्ट नो अहिले छ होइन तर धेरै टाइम लाग्यो नि कि ब्रिङ इट अन भनौँ न काठमाडौँबाट बाहिर त्यसलाई बाहिर पनि त्यसले आफ्नो किनकि इट्स लाइक C2C प्लेटफर्म थियो केही पनि चाहिएको थिएन होइन त्यसलाई त्यो त्यस्तो प्रडक्टलाई पनि भन डिफ्रेन्ट एरिया डिफिकल्ट रिजन्समा हामीले गर्नलाई टाइममा प्रोबेबली इट्स जस्ट अ माइन्ड सेट बिकज दे हेभ बिन सिइङ थिङ्स एट लार्ज र डिफ्रेन्ट स्केल्स होइन गर्न गाह्रो त यहाँ पनि थिएन होला त्यो कन्टेक्स खास गरेर C2C प्लेटफर्मको लागि त्यो क्याफेहरू चाहिँ यहाँ आजकल आई सी द्याट दे आर दिदा फ्यान्सिजहरू यहाँ पनि दे आर बिन थिङ्किङ मतलब टु नट लाइक one outlet day oneबाट 10 outlets 15 outlets प्लान गर्छ एन्ड द्याट चेन्जेस द थिङ कि well हाउ थिङ्स विल बी म्यानेज र त्यो कुराहरू चाहिँ होइन द्याट चेन्जेस द थिङ्स अब एक्जाम एउटा आउटलेट म्यानेज गर्नु र 10वटा आउट म्यानेज गर्नु कम्प्लिटली प्रोसिजर्स नै डिफ्रेन्ट भइसक्यो नि त सो द्याट चेन्जेस द थिङ एन्ड ट्रान्जेक्सन इज भेरी डिफिकल्ट कसैले एउटै म्यानेज गरेर आएको छ त्यसपछि 10वटा गर्छ भने ट्रान्जेक्सन इज भेरी डिफिकल्ट त्यो एउटा ब्यागेज बोकिसक्यो नि त सो डे वानबाट सोच्दाखेरि चाहिँ थिङ्स आर इजी यस्तो छ I mean, is it much easier? Obviously, you mentioned it's much easier to think as a global company, right? Or Bangalore ma ta कतिपय पडकास्टहरु सुन्दाखेरि चाहिँ they think for whole world, not just for India. Yeah. Digitalहरूले पनि हाल्नु भयो. Digital avenuesहरु भयो भनेदेखि त त्यो मतलब डिफल्टै हो. थर्ड थिङ एउटा पार्ट हामीले मिस गर्यो जस्तो लाग्यो द इन्भेस्टमेन्टको इकोसिस्टम कि ओके जो डिजिटल प्रडक्ट्सको कुरा आउँछ भनेदेखि चाहिँ होइन यो जुन छ नि अब सो इन्भेस्टमेन्टको इकोसिस्टम जुन छ नि द्याट इज वान अफ द बिगेस्ट किकर इन्डियामा होइन खास गरी डिजिटल प्रडक्ट्समा म पनि अहिले एआई ल्याबहरू गरिराखेको बेलामा चाहिँ होइन यो अब एकदमै अब सान फ्रान्सिस्को जस्तो या त्यस्तो चाहिँ भनौँ त्यति फ्रेन्डली चाहिँ छैन होइन या इजरायलमा पनि बेटर छ भन्छ मान्छेहरूले बट एटलिस्ट अब आई डोन्ट नो अबाउट नाउ बट अब त वारको पिरियड भइसक्यो त्यति बेला चाहिँ भनौँ न धेरै नै त्यो थियो राम्रो थियो इन्डियामा त्यो लेभलको त छैन होइन इन्भेस्टमेन्टको इकोसिस्टम तर हामीले सिक्न मिल्ने चिजहरू चाहिँ त्यहाँबाट धेरै छन् होइन सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दा डिजिटल प्रडक्ट्सहरू चाहिँ डिजिटल जुन कुनै मान्छेले या कुनै ग्रुपले लिएर आउँछन् होइन यो सो कुनै मान्छेले कुनै ग्रुपले एउटाले लिएर आउँछन् होइन
उसले मोस्ट लाइकली जुन छ नि आफ्नो कलेजको फ्री टाइममा बनाएको हुनसक्छ, घरमा बसेर बनाएको हुनसक्छ, एकदमै सानो ग्रुपमा जुन छ नि एकदमै मिनिमल इन्भेस्टमेन्टमा उसले क्रिएट गरेको हुन्छ। बट नाउ द्याट प्रडक्ट हेज अ मार्केट पोटेन्सियल अफ भनौँ बिग मार्केट पोटेन्सियल होइन। यो पार्ट यो इकोसिस्टमले यसलाई के गरिदिन्छ भन्दाखेरि अब उसलाई सबभन्दा पहिलो कुरो ल ठिक छ भ्यालुएसन गरेर प्रडक्टलाई सर्टेन इन्भेस्टमेन्ट हाल्यो, सिड इन्भेस्टमेन्ट हाल्यो, सिरिज ए हाल्यो, सिरिज बी हाल्यो, सिरिज सी हाल्यो, त्यो एउटा कुरा छ। हामी यहाँ किन गर्न सकिरहेछौँ त्यहाँ किन गर्न सकिरहेछौँ भन्दाखेरि वान सिम्पल थिङ इज सेफ। के त्यहाँ सेफ भन्ने टर्म छ होइन, सेफ एसएफई सिम्पल एग्रिमेन्ट फर फ्युचर इक्विटी भन्छ होइन, ए सिम्पल अग्रिमेन्ट फर फ्युचर इक्विटी होइन, सेफ भन्ने टर्म छ होइन एउटा। सो यसले चाहिँ भन्नु यसले चाहिँ कसरी प्रोटेक्ट गर्छ इन्भेस्टर्सलाई भन्दाखेरि नि जस्तै मैले एउटा प्रडक्ट बनाएँ, मेरो प्रडक्टमा एक्चुअल कस्ट चाहिँ लेट्स एज्युम कि 10 लाख रुपियाँ लाएर होइन, तर उसको मार्केट क्याप चाहिँ मार्केटमा उसको पोटेन्सियल चाहिँ 10 करोडको छ अरे। सो मलाई भनौँ 10 सेयर दिन वो इन्भेस्टर 10 सेयरको भ्यालु गर्न रेडी छ भनेर मैले माने। त्यसलाई 10 सेयरको भ्यालु गर्ने इन्भेस्टर रेडी छ भनेदेखि अब उसले 1 सेयर राख्छ अरे 10% इक्विटीको लागि, राइट। सो 10% इक्विटीको लागि 1 सेयर राख्छ भनेदेखि अब के भइदियो भन्दाखेरि कम्पनीको जुन छ नि सडनली 10 लाखबाट जुन छ नि सो क्यापिटल गेन जुन छ नि 1 करोड पुग्यो कि, सरी 10 करोड पुग्यो कि 10 लाख मात्र खर्च भएको थियो मेरो त बुक्समा त मेरो त्यो त्यति मात्र छ होइन, त्यो त्यति पार्ट मात्र छ प्रडक्ट बनाउनलाई लागेको। सो अब चाहिँ मेरो जुन छ नि कम्पनीको 10 लाखबाट 10 करोड पुगिसक्यो, 10 करोडको ट्याक्स क्यापिटल गेन ट्याक्स त मैले आज तिर्नु पऱ्यो बिफोर आई सेल द इक्विटी भ्यालुएसनमा चाहिँ। सो द्याट्स वे भनौँ न हामी यहाँ नेपालमा पनि स्टक छौँ कि यो नेपालमा पनि वर्क अराउन्ड्सहरू छन् जो अहिले म भन्नुलाई पनि कसरी गरिरहेछौँ भनेर, द्याट्स नट द करेक्ट वे, एभ्री भन नोज द्याट्स नट अ करेक्ट वे, बट वर्क अराउन्डहरूबाट सर्टेन कुराहरू गरिरहेका छन्। तर इन्डियामा र बाहिर कसरी सल्भ गरेको छ भन्दाखेरि कि यु डोन्ट पे क्यापिटल गेन टुडे बिकज यु हेभ नट सोल्ड इक्विटी येट, राइट। So that's a simple agreement for future equity. You have not sold the equity yet, therefore you don't have to pay capital gain tax today. So capital gain त भइसक्यो त छैन नि त, त्यो त एन्टिसिपेसन हो। इन्भेस्टर विल नट लाइक टु हेभ कि मतलब जुन 10 करोड राख्यो 4 करोड चाहिँ बिजनेस काम गर्छ गर्दैन थाहै छैन, प्रफिट कमाउँछ कमाउँदैन थाहै छैन, 4 करोड चाहिँ ट्याक्स आज तिर्दिउँ भनेर। अनि उसले 10 करोड त रिसिभ पनि गरेन, 10 करोड त भ्यालुएसन मात्रै उसले पाएको त 1 करोड मात्रै होइन त्यो पार्ट। सो अब उसले यदि त्यो कुरा सो पोसिबलै छैन त्यो कुरा होइन यो लाइनको लागि। सो द्याट्स वाइ यो सेफ प्लेज अ भेरी गुड इन्स्ट्रुमेन्टल टुल होइन, जसमा चाहिँ यो यसले जुन छ नि भ्यालुएसन उसको क्यापिटल गेन ट्याक्सबाट इमिडिएटली बचाइदिन्छ र यो पार्ट। सो यु हेभ इट इज एज गुड एज इक्विटी, यु हेभ सोल्ड द इक्विटी 10% होइन, त्यसलाई चाहिँ कोर्टमा लिएर गइदियो भनेदेखि 10% कम्पनीको इक्विटी गइसक्यो मेरो। ओन्ली थिङ इज द्याट द क्यापिटल गेन इज डिफर्ड until I realize the money भन्ने कुरा जुन छ नि त्यो पार्टको लागि। सो दिस इज अ भेरी गुड प्रोटेक्सन टुल होइन, टुल द्याट जसले चाहिँ भनौँ न इनिसियल इन्भेस्टमेन्टको इकोसिस्टममा सजिलो एन्जल इन्भेस्टमेन्टको सिङ ग्रो हुने भयो कि यसमा चाहिँ यो पार्ट। नेपालमा चाहिँ हामी नर्मली के गर्छौँ भन्दाखेरि अब चाहिने रेसियो जुन छ नि त्यो मेन्टेन गरिदिनुहुन्छ होइन, उहाँले नि त्यो पैसा हालेर र बाँकी पैसा चाहिँ एज अ लोन जस्तो या त्यस्तो गरेर इन गर्नुहुन्छ होइन, त्यो पार्टको लागि देखिएन क्या त्यसको कारणले लोन देखियो होइन, देखिन्छ त्यो पार्टको लागि। सो इन्टरनल अन्डरस्ट्यान्डिङ चाहिँ त्यस्तो हुन्छ तर त्यो पार्ट बट विच इज नट गुड। पेडअप देखिएन, पेडअपमा त्यो रेसियो मेन्टेन गर्नलाई फेरि त्यो पोसिबलै भयो, फाउन्डर र इन्भेस्टरको इक्विटीको रेसियो मिलेन होइन। अब इक्विटीको रेसियो मेन्टेन गर्नलाई फाउन्डरको तर्फबाट पैसा हालिदिने चलन पनि छ, चलन पनि छ तर फेरि फाउन्डरको सोर्स चाहियो, सानो अमाउन्ट त मिल्यो ठुलो अमाउन्टको लागि मिलेन, सानो अमाउन्ट त अलिकति भनौँ राखेर गरिदिइराखेको हुन्छ तर ठुलोमा त सोर्सको ठुलो इस्यु भइसक्छ। द्याट इज इट। यो अलिक प्रब्लमै भयो कि वान मेबी दिस इज वान अफ द रिजन वाइ एन्जल इन्भेस्टमेन्ट चाहिँ नेपालमा ग्रो नहुने वान अफ द रिजन्स यो कि मतलब भ्यालुएसन चाहिँ जुन छ नि त्यो पार्ट बुझ्दैनौँ भनेर भन्छौँ नि होइन, यहाँको भ्यालुएसनै बुझ्दैन त्यो नै बुझ्दैन, प्रफिट मात्र बुझ्छ भनेर इन्भेस्टरले भन्दैन। सो द्याट्स वान रिजन कि मतलब यो पार्ट इन्डियामा या कहीँ पनि भनौँ अब वेन कम्पनी गोज इन्टु द आइपिओ सबै के स्पेकुलेटिभ वेल्थ त हो नि होइन, त्यो भ्यालुएसन त हो नि होइन, त्यो पार्टहरू सबै। आइएम क्युरियस जस्तै फर इक्जाम्पलले चाहिँ यो त प्राइभेट इक्विटीलाई पनि त नट जस्ट फर इन्डिभिजुअल, त कम्पनी मतलब इन्भेस्टमेन्ट कम्पनीजहरूको लागि पनि त लागु भयो नि त होइन। जस्तै 10 लाखमा बनाएको कुरा 10 करोड भ्यालुएट गरेर 10%को लागि चाहिँ 1 करोड हाल्छ भने त इन्भेस्टमेन्ट कम्पनीले पनि त त्यसै त गर्छ नि होइन त। भन्छ त नेपालमा इन्भेस्टमेन्ट त भइरहेको छ त, मतलब ठुल्ठुलो पिभिसीहरूले त इन्भेस्ट गर्नु नै रहेका छन्।
अब यो मोडमा गर्न पाइरहेको डेफिनेटली छैनन्, किनकि हामीसँग त्यो टुल छैन एभाइलेबल होइन, एज अ लिगल टुल एभाइलेबल छैन। त्यसलाई त पहिले गभर्मेन्टले एज अ लिगल टुल गरिदियो, बट देयर हेभ भ्यालुएसन मार्केट पोटेन्सियल देखेर भ्यालुएसन गर्ने चाहिँ त्यति त्यो छैन जस्तो लाग्छ मलाई होइन। त्यो भ्यालुएसन त्यो इन्टरनल एडजस्टमेन्टमा कसरी रेसियो मेन्टेन गर्ने त्यो कुराहरू छन्, कसरी फन्ड म्यानेज गरिदिने त्यो कुराहरू छन्, तर त्यो पेड अफ क्यापिटलै आउने गरेर जस्तो छ जस्तो देखिनँ मैले। अनि फाउन्डरले पैसा लियो भने पो उसले ट्याक्स तिर्छ, तर कम्पनीमा पेड अफ क्यापिटल हुँदाखेरि पनि भ्यालुएसन बढेको एङ्गलबाट त सरकारले ट्याक्स लिने भयो। ट्याक्स दिनुपर्ने हुन्छ। यदि कसैले ठुलो भ्याल्युमा त्यसको किनबिच गरेको चाहिँ क्यापिटल गेन भइहाल्छ त्यो। Okay, I think I would like to talk to you about AI, the AI thing that you are working on right now. You know, AI is a new hot thing, new hot cake. हजुरले चाहिँ के गर्न खोजिराख्नु भएको छ एआईमा? एन्ड देन आई थिङ्क यु हेभ अल्सो रिपिटेड मल्टिपल टाइम्स कि इनोभेसन फर एक्सपेरिमेन्टेसन फर्स्ट, मार्केट लेटर होइन, के हो यो, के गर्न खोजिराख्नु छ हजुरले? Yeah, so first of all, if we are or if someone who is working with me भन्दै लाइनमा चाहिँ त्यसलाई के भन्छु भन्दाखेरि नि, forget what you have learned, be a learner and let's start experimenting. Second thing that यदि हामीले मार्केटमा ल यो प्रडक्ट चलिरहेको छ भनेर त्यो कुरालाई गरेर मार्केट फलो गर्यो भने नि, यु आर अन द लास्ट मिनटमा यु विल नेभर विन। forget about these two चिज बिर्सिँदैन। द्याट डजन्ट मिन कि मतलब भनौँ न मैले मार्केटमा आइराखेको छैन, द्याट विल कम टु ल्याटर, बट बिल्डिङ द प्रडक्ट यो कुरा चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ, वेन वी आर बिल्डिङ द प्रडक्ट यो दुइटा चिज बिर्सिदिउँ भनेर। नाउ थिङ्क अफ एनिथिङ द्याट यु वान्ट होइन, एन्ड जस्ट इमेजिन कि हाउ एआई विल चेन्ज दिस। जस्ट इमेजिन वाइल्डली इमेजिन गर होइन। अघि जस्तो कि कुनै पनि फिजिकल चिज नै ल घरै बनाउँछ र एआईले कसरी बनाउँछ भनेर लेट्स इमेजिन इफ यु विस टु त्यो पार्ट। सो यु विल कम इन टु रोबोटिक्सको पार्टमा पनि आउँछ, किनकि द्याट इज अ फिजिकल थिङ द्याट्स निड्स टु बी डन, बट यु विल कम आउट टु के अरे घरको प्लानिङ पनि गर्नुपर्छ, साइट एनालिसिस पनि गर्नुपर्छ, यो पनि गर्नुपर्छ, र हाउ एआई विल डु इट, जस्ट इमेजिन एन्ड स्टार्ट बिल्डिङ द प्रडक्ट, राइट। सो अहिले जुन मैले कोरमा काम गरिरहेको छु त्यो चाहिँ कस्तो भन्दाखेरि द्याट कम्स फ्रम द कन्सेप्ट द्याट आई से न्युरल अर्गनाइजेसन। सो न्युरल अर्गनाइजेसन भने के भन्दाखेरि मैले के इमेजिन गर्न खोजेँ भने फ्युचरमा एआईले अर्गनाइजेसन रन गर्नेवाला छ, राइट। सो इफ फ्युचरमा एआईले अर्गनाइजेसन रन गर्छ भनेदेखि हाउ विल इट लुक लाइक, लेट्स जस्ट इमेजिन भनेर होइन त्यो पार्ट। सो हाउ इट विल लुक लाइक, अब म्यानुफ्याक्चरिङ कम्पनीको एउटा इक्जाम्पल दिउँ, त्यसमा चाहिँ के अरे प्रोक्योरमेन्टबाट स्टार्ट गरौँ होइन। सो जस्तै कि प्रोक्योरमेन्ट हुन्छ, स्टक इन्भेन्ट्री हुन्छ, त्यसपछि म्यानुफ्याक्चरिङमा जान्छ, त्यसपछि सेल्समा जान्छ। दिस इज अ भेरी सिम्पल फ्लो अफ टिपिकल फ्लो अफ अ म्यानुफ्याक्चरिङ कम्पनी होइन। बाई र मटेरियल्स, म्यानुफ्याक्चर इट, स्टक इट एन्ड देन सेल इट। यो सो पर्चेसको कुरा होइन, फर्स्टमा पर्चेसको कुरा आयो। पर्चेस गर्नलाई मलाई जुन चाहिँ मेरो भेन्डर्सको को हुन् त्यो कुरा चाहियो, एआई क्यान सर्च इट, भेरी गुड, डन होइन। के अरे उसलाई जुन छ नि मेरो मलाई चाहेको रिक्वायरमेन्ट्स इमेल गरिदिनु पऱ्यो उसलाई, हो एआई क्यान डु इट, भेरी गुड होइन। बट त्यसपछि चाहिँ के अरे उसले प्राइस दिन्छ होला, मलाई नेगोसिएसन गर्नुपर्छ होला, ओके एआई क्यान डु इट, भेरी गुड होइन। सो त्यस पछाडि चाहिँ के भन्दाखेरि मैले पर्चेस अर्डर क्रिएट गर्नुपर्छ होला त्यो पार्टहरूको लागि, र त्यो ओके एआई क्यान डु इट, भेरी गुड, बट कसेस, बिकज इफ एआई डज इट समथिङ इज गोइङ टु चेन्ज द्याट निड्स एन अकाउन्टेबिलिटी, something is going to change here. So भन्ने कुरा होइन, if purchase order is created and given to the vendor, something has changed and their accountability needs to be happen भन्ने कुरा। okay, so त्यहाँ चाहिँ भनौँ न we put it here, purchase order पठाए पछाडि चाहिँ we have के अरे अकाउन्ट्सकोमा गइसक्यो purchase order, so that they can bill it, AI can evaluate it, okay this purchase order is validated already, this is भनेर okay, सो लेट्स मेक पेमेन्ट्स रेडी भन्ने पार्टमा गयो। यता स्टकको लागि जान्छ एउटा पार्ट कि यो इन्भेन्ट्री इज गोइङ टु कम अन दिस डेट भनेर, त्यो पार्टको लागि एआई क्यान नो इट, र यो पार्ट कि ल मेरो इन्भेन्ट्री यो डेटमा आउनुवाला छ भन्ने कुराको लागि यदि त्यो हिसाबको म्यानुफ्याक्चरिङ स्केड्युल्सहरू अपडेट गर्नु छ भनेदेखि म्यानुफ्याक्चरिङ स्केड्युल्सहरू अपडेट गरिदिन्छ, यो डेटमा मेरो प्रडक्ट आइरहेछ भनेर होइन अकाउन्ट्सको टिमबाट। बट वाट एभर द आइडिया इज द्याट देयर इज अ लट्स अफ थिङ द्याट एआई क्यान डु इट, एन्ड देन देयर आर थिङ्स द्याट निड्स अकाउन्टेबिलिटी, द्याट निड्स एन अथोरिटी होइन। यो
यो पार्टको लागि. सो दिस इज द कन्सेप्ट. अब मैले के भन्दा एआई इन जेनरल मैले जुन छ नि एआईमा इन जेनरल एज अ फङ्सनल टुल भन्नु मैले 3टा पार्ट बुझाउन खोज्छु होइन सबैलाई कि वाट एआई क्यान डु एन्ड वाट एआई क्यान नट डु भन्ने कुरा जब हामी गर्छौँ नि जस्ट थिङ्क अफ थ्री पार्ट्स एन्ड वेयर आर वी एट द मोमेन्ट भनेर त्यति सोच भनेर होइन. सो नम्बर 1 इज द ब्रेन, नम्बर 2 थिङ इज द टुल्स, नम्बर 3 इज द स्किल्स, राइट. सो ब्रेन भन्नुको मतलब के भन्दाखेरि जुन एलएलएम लार्ज ल्याङ्ग्वेज मोडलको त्यो एन्थ्रोपिक भयो, त्यस पछाडि ओपन एआई भयो, जेमिनाई भयो, इन्डर नट ChatGPT नट क्लाउडी बट द ब्रेन द्याट दे एलाउ अस टु एक्सेस थ्रु द एपिआइज र अरू कोडबाट कि ल यसलाई सर्टेन कुरा दियो र उसले इभ्यालुएट गरेर तिमीलाई दिन्छ. द्याट्स द ब्रेन होइन. सो वी हेभ अ लेभल अफ ब्रेन at this moment which is continuously improving and it may not be 100% capable of what we are imagining 5 years down the line, but it is very strong at this moment and it's going to evolve, right? Brain burn. The second thing that we talk about is the tools and tools भन्दा पहिला म स्किल्समा आउँछु. सो स्किल्स चाहिँ के भन्दाखेरि हामी ब्रेनलाई जुन छ नि केमा एक्सपर्ट बनाउने, द्याट स्किल वी ट्राई टु गिभ इट टु द ब्रेन होइन. दिज आर मतलब एआईकै टर्म्सहरू नै हुन् यो पार्ट. सो स्किल्स चाहिँ केमा एक्सपर्ट, एउटा अकाउन्टेन्टमा एक्सपर्ट बनाउने, प्रोक्युरमेन्ट म्यानेजरको एक्सपर्ट बनाउने, चिफ मार्केटर अफिसर बनाउने, या के भनौँ के रोल पोर्ट्रे गर्न दिने भनेर त्यो स्किल्स दिने भन्ने कुरा. सो वी डोन्ट ह्याभ टु फिड द्याट स्किल्स कि तिमीले यो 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 बुक पढ भनेर होइन. एआई जस्ट निड्स टु नो द्याट आई एम दिस, I have to act as this भनेर so that it can automatically pull on the relevant things. And you are a chief design officer and I need to create a strategic design over this. It knows that what if I am a chief design officer भन्दाखेरि मैले LLM को कुन aspectsहरू better wayबाट pull गर्नुपर्छ भनेर होइन. So in ChatGPT when we do that we don't necessarily need to do this because ChatGPT ले आफ्नो हिस्ट्रीबाट उसले त्यो कुरा फिगर आउट गर्छ कि what जुन छ नि त्यो पार्ट हामीले पिल गर्ने भन्नु. बट वेन वी डेभलप प्रडक्ट भनेदेखि देन वी निड टु फिड दिस. देन ब्रेन इज एक्सपेक्टिङ यु टु लेट हिम नो होइन. इट इज नट ट्राइङ टु फिगर आउट इट सेल्फ होइन, बिकज युआर नाउ कोडिङ अर युआर नाउ ट्राइङ टु डेभलप ए टुल. त्यही भएर चाहिँ देन थर्ड थिङ इज टुल्स. टुल्स आर सिम्पल थिङ्स जुन हामीले एभ्री डे युज गर्छौँ. इट क्यान बी ERP, इट क्यान बी इमेल, इट क्यान बी एनिथिङ द्याट वी आर फोटोसप, इट क्यान बी वाट एभर. सो द्याट एआई निड्स टु रन, that AI can run actually, right? So मलाई इमेल पठाइदिन सक्छ, ERPबाट द रिपोर्ट जेनेरेट गरेर इमेल पठाइदिन सक्छ, रिपोर्ट जेनेरेट गरिदिन सक्छ. वाट एभर टुल्स यु हेभ बिन युजिङ, वर्ड माइक्रोसफ्ट वर्ड चलाउन सक्छ, एक्सेल चलाउन सक्छ, जे पनि चलाउन सक्छ. सो वाट एभर टुल अर वी मेक आवर कस्टम टुल र त्यो पनि एआईलाई चलाउन दिन सक्छौँ. इट्स जस्ट द भनौँ वाट एभर एभ्री डे जुन हामीले युज गरेर छ त्यो पार्ट. यो तिनवटाको कम्बिनेसन युज गरेर हामीले प्रब्लम सल्भ गर्छौँ. when we make AI को products भनेदेखि चाहिँ तिनवटा कम्बिनेसन युज गर्छौँ. ब्रेन युज गर्छौँ, स्किल्स युज गर्छौँ, टुल्स युज गर्छौँ. सो नाउ अब हामीसँग के आइसक्यो भन्दाखेरि कि मैले न्युरल अर्गनाइजेसनको एउटा पार्ट मैले डेभलप गरेँ होइन. सो देन नाउ वी हेभ डेभलप इज एन इन्जिन होइन, जसले चाहिँ के गर्छ भन्दाखेरि एउटा ब्रेन अलरेडी कुन ब्रेन युज गर्ने भन्ने कुरा पनि पिक गर्न दिन्छ. द्याट्स मोर अहिलेको लागि चाहिँ फाइनेन्सियल, कुनैको टोकन एक्सपेन्सिभ छ, कुनैको टोकन कमजोर छ. त्यही भएर इज देयर वाट ब्रेन यु वान्ट टु युज भनेर, वाट स्किल्स यु वान्ट टु युज भनेर गिभ इट टु द एआई भनेर, वाट टुल्स यु वान्ट टु कनेक्ट विथ भनेर होइन. सो इट क्यान बी एनिथिङ, इट क्यान स्ट्याक वाट एभर यु वान्ट टु युज इट भनेर त्यो पार्ट. एन्ड वेयर यु वान्ट द के अरे ह्युमन टु इन्टरफेयर भनेर, वेयर एआई सुड स्टप इट सेल्फ एन्ड गिभ यु द ड्यासबोर्ड द्याट आई निड अ क्लिक फ्रम यु भनेर. सो यो चाहिँ एउटा कोर इन्जिन हामीले डेभलप गऱ्यौँ होइन. यो which is going to serve, in my view, is like which is going to serve as a core engine to make neural organization easier. Right? Things can change, but this core engine can just stay the same. You know, if I keep on signing the abstract one, the part go like, and then I have started building a marketing engine on top of it. So marketing engine ले के गर्छ भन्दाखेरि the marketing में पनि अहिले primarily focusing on online marketing. So but primary उसले के गर्छ भन्दाखेरि एउटा एजेन्ट भन्छ हामी त्यसलाई, एउटा एजेन्ट बनाउँछ जसले एउटा ब्रेन युज गर्यो, उसँग लिङ्कडिन म्यानेजर भनेर हामीले बनायो हामीले होइन. सो यसले चाहिँ के गर्छ भन्दाखेरि लिङ्क टुल्स उसको लिङ्कडिन हो, इट इज कनेक्टेड विथ द लिङ्कडिन राइट. उसको स्किल्स चाहिँ के भन्दाखेरि कि मतलब जुन लिङ्कडिन चलाउन सक्छौ भन्ने कुरा र यो लिङ्कडिनमा कस्तो टाइपको अर्गनाइजेसन छ त्यो कुराहरू पर्टिकुलर बुझ्न टाइपले स्किल्स डेभलप गरिसक्यो हामीले. अब मैले मेरो बिजनेस दिएँ उसलाई होइन, मेरो पोर्टललाई.
कि मेरो बिजनेस चाहिँ ल्यापटप प्रिसेल गर्ने हो भन्ने कुरा र मेरो लागि जुन छ नि तिमी मार्केटिङ क्याम्पेन बिल्ड गरिदियो भनेर होइन। अब उसले के हेर्छ भन्दाखेरि ओके मसँग लिङ्कडिन म्यानेजर मात्र एभाइलेबल छ राइट। ओके सो लिङ्कडिन क्याम्पेन मात्र म बनाउन सक्छु किनकि मसँग अरू स्किल्स एभाइलेबल छैन एज अफ नाउ। सो उसले लिङ्कडिनमा ओके सो लिङ्कडिनमा यस्तो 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 अडियन्सको लागि म यस्तो यस्तो पोस्ट क्रिएट गरिदिन्छु र यो यसरी यसरी सेट गरिदिन्छु भनेर एउटा स्ट्राटेजी बिल्ड गर्छ र अप्रुभलको लागि माग्छ। यहाँ चाहिँ उसो एप्रुभ गरिदिएपछि चाहिँ उसले एक्जिक्युट गरिदिन्छ 6 महिना 3 वर्ष 1 महिना जति दिनको लागि हामीले उसलाई भन्छौँ त्यति दिनको लागि उसले बनाएर क्रिएट गरेर गरिदिन्छ। सो सेम थिङ फर फेसबुक होइन, सेम थिङ फर गुगल एड पर्फर्मेन्स मार्केटिङको लागि। सो यो चाहिँ मार्केटिङ गराउनु। द आइडिया इज द्याट इट विल इभेन्चुली एक्सटेन्ड इट सेल्फ टु द क्रिएटर्स होइन। सो क्रिएटर्सलाई चाहिँ उसले रिक्वेस्ट गर्छ होइन, इट विल हेभ अ क्रिएटर्स स्किल्स र क्रिएटर्सलाई चाहिँ उसको क्रिएटर्स डाइरेक्टरी उसँग एभाइलेबल हुन्छ। कुनै न कुनै ठाउँमा मैले या त किन्न पाउँछ होला या फेरि मैले रिक्वेस्ट गर्न पाउँछ होला कि मलाई क्रिएटर्स डाइरेक्टरी देऊ भनेर, अनि त्यो क्रिएटर्स डाइरेक्टरीबाट क्रिएटर्सलाई उसले रिक्वेस्ट गरिदिन्छ कि मलाई यो कन्टेन्ट बिल्ड गर्नु। सो द्याट्स लाइक मार्केटिङको पार्टबाट होइन। बट इट इज जस्ट अ मार्केटिङ इन्जिन एट द मोमेन्ट होइन। बट ट्राइङ टु इमेजिन अ न्युरल organization ki how procurements this and this will happen भनेर it's just the first step that we are taking through marketing भनेर यो। now there are other products जस्तै कि एउटा AI ट्युटर छ जुन हामी धेरै पहिलादेखि नै त्यो एजुकेसनमा काम गर्न मन लागेकोले यतिकै काम नगरेकोले म हैदराबाद पुगेँ सो त्यो एजुकेसनमा काम गर्नु लागेको त्यो एआई ट्युटर। सो हाउ जुन छ नि त्यो एआई ट्युटर विल लुक लाइक होइन। एउटा त इक्जाम्पल हामीसँग अलरेडी छ ChatGPT भनेर क्वेसन गर्दै सोध्यो भनेर त्यो कुराको लागि। बट वाट वी आर इमेजिनिङ हियर इज कि स्टुडेन्ट इज अवेर द्याट वाट आई निड टु आस्क भनेर, विच मोस्ट अफ द टाइम वी डोन्ट नो। द्याट्स वाइ वी हेभ अ क्लास रुटिन होइन। त्यो पार्टहरू जुन कि टिचरको लागि त्यो बोलाएको हुन्छ कि यसरी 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 पाउने स्टुडेन्टलाई थाहा हुन्न कि मैले यसपछि यसपछि सिक्ने भनेर। सो एउटा रुटिनमा बसेर डाउट कसरी क्लियर गर्ने, आफ्नो डाउट्सहरू कसरी कन्फ्युजन्सहरू कसरी निकाल्ने र त्यो पार्टहरू र म कहाँ छु यदि भनौँ म क्लास 1 धेरै जसो स्टुडेन्ट्सहरू कस्तो हुन्छ नि प्रमोसन गरिदिएर पनि स्टुडेन्ट्सहरू अड्किन्छन् नि। हामी क्लास 3 को कन्सेप्ट क्लियर हुँदैन तर बिकज अफ द एज उसलाई क्लास 4 मा प्रमोट गरिदिन्छन् अनि ऊ त्यस क्लास 4 मा अन्डर पर्फर्म गर्छ र बिस्तारै कमजोर हुँदै जान्छ स्टुडेन्ट्स। सो त्यो पार्टहरूलाई ओभरकम गर्न सकोस् भनेर नि उसलाई एआईले अटोमेटिकली डाइरेक्ट गरिदियोस् कि यो पार्ट जुन छ त्यो रिभ्यू गर्नुपर्ने रहेछ भनेर र उसले त्यो पार्ट रिभ्यू गरे पछाडि चाहिँ क्याचअप गर्न सकोस् भनेर त्यो हिसाबले चाहिँ एउटा एआई ट्युटरको कन्सेप्ट बिल्ड गरेर राखेको छन्। यो छ आई थिङ्क देयर इज वान विच इज भेरी इन्ट्रेस्टिङ होइन। अब तर त्यो आइडियामै छ अहिलेसम्म चाहिँ हामीले कोडिङ स्टार्ट गर्छौँ। देयर इज वान कल Stop-Bhai भनेर छ होइन। Stop-Bhai स्टक ट्रेडिङ र भाइ इज लाइक भाइ इन्डियाको भाइ होइन, समान भाइ भने जस्तै होइन। सो Stop-Bhai भनेर। सो द आइडिया वाज द्याट इट इज अ को पाइलट फर स्टक ट्रेडिङ कि। सो होइन यति धेरै चिज छ नि स्टक ट्रेडिङमा होइन कि मतलब पर्सनली मी आई डोन्ट वान्ट टु ट्रेड होइन। त्यो भ्यारिएबल्सहरू यति धेरै छन् होइन। जब कि आई लभ म्याथमेटिक्स होइन, आई लभ टु डिग इन्टु कोडिङ बट आई डोन्ट वान्ट टु डिग इन्टु दोज प्यारामिटर्स कि यो पार्टहरू पर्सनली मेरो भन्दाखेरि पनि। सो त्यो पार्ट यति धेरै भ्यारिएबल्स छन् होइन। अनि त्यो अब त्यो ऱ्यान्डमली ट्रेड गरिराखेको हुन्छ। अब इन्डियामा फेरि इट इज दे हेभ गोल्स टु बिकम अ 5 ट्रिलियन इकोनोमी एन्ड नेचुरली दे आर गोइङ टु ब्रिङ मोर पिपल्स अन टु द स्टक मार्केट। मोर एन्ड मोर पिपललाई त्यो स्टक मार्केटमा इन्क्लुड गराउन छ उसलाई। सो त्यो पार्ट सो स्टक ट्रेडिङको को पाइलट एउटा बनाउने भनेर त्यसरी सोचिराखेको थियौँ होइन। सो इट विल नट ट्रेड योर स्टक, इट विल नट रिकमेन्ड यु अबाउट इट मतलब कि त्यो स्टकमा ट्रेड गर बिकज इट्स इलिगल टु डु द्याट। त्यो कुनै एल्गोरिदमले हामीले उसलाई रिकमेन्ड गर्नु बट इट विल गिभ यु द जेन्युन एडभाइसेस द्याट वाट दिस प्यारामिटर्स एन्ड दिस कुड एक्चुली मिन एन्ड देन यु क्यान भनौँ न आफ युज योर सेल्फ देन यु हेभ अ क्लियर पिक्चर द्याट वेदर आई सुड इफ आई इन्भेस्ट देयर वाट इज द रिस्क। एउटा प्रोडक्ट बनाउन हजुरले कति टाइम इन्भेस्ट गर्नुहुन्छ? वेन आई स्टार्ट बिल्डिङ मलाई लाग्छ म 1 हप्तामा बिल्ड गरिदिन्छु 2 हप्तामा बिल्ड गरिदिन्छु भनेर इट टेक्स 6 months to year। एआई ट्युटरको टाइम लाग्यो बिल्ड गर्न? भयो 6 महिना भइसक्यो कम्प्लिट भएको छैन। सो इट टेक्स इयर्स होइन बिकज इट्स द सेम टिम हु बिल्ड दिस प्लेटफर्म एन्ड इट्स द सेम टिम हु बिल्ड इ कमर्स फर हाम्रो सेम टिम। त्यही भएर गर्दा पनि टाइम जुन छ नि त्यो डिस्ट्रिब्युट भएकोले गर्दा पनि टाइम लाग्छ होइन। एन्ड देन देयर इज अ न्यू थिङ द्याट इज कमिङ अन त्यस पछाडि देन देयर इज एआई द्याट इज रुनिङ द थिङ्स होइन। वाइ मतलब
ऊ सोच्नु पर्दैन जस्तै प्रोडक्ट आइडिया त कति भयो होइन, बट वाइ आर यु द राइट पर्सन टु बिल्ड द्याट के, वाइ यु सुड बी बिल्डिङ द्याट हुन्छ नि. डु यु आस्क योरसेल्फ द्याट क्वेसन? Yeah, most of the time, and I don't find the answer. Right? And you don't find the I answer? don't find the answer. I just say that I love to doing this, so I will do it. मतलब त्यो एउटा कस्तो छ भन्दाखेरि नि होइन, देयर इज अ रिजन फर मी टु थिङ्क अलङ दोज लाइन्स होइन, फर अन्टरप्रिनर्स होइन, यो पार्टको लागि के धेरै पहिला मान्छेले के भन्दैन, डु बिजनेस, यस्तो टाइपको बिजनेस गर द्याट यु आर प्यासनेट एबाउट, राइट, यु आर प्यासनेट अबाउट युर. देन आई वाज द वान हु वाज प्रिचिङ कि डोन्ट लिसन टु देम होइन. त्यो प्यासन भनेर तिम्रो क्यारियर खराब गरिदिइराखेको छ त्यो पार्टहरूको लागि, यो पार्टहरूको लागि. बट देन आई वेन्ट थ्रु द भनौँ न सबैको लाइफमा आउँछ, देन आई वेन्ट टु द फाइनेन्सियल डाउन स्ट्रिमको पार्टमा होइन. त्यति बेला मलाई रियलाइज भयो कि एनिथिङ द्याट आई ट्राई टु डु एनिथिङ द्याट आई वान्टेड टु डु होइन, इट वुड नट मेक सेन्स टु मी. इट वुड नट मेक सेन्स टु मी. के भइहाल्छ यसले मलाई त्यो के 10 लाख रुपियाँ कमाएर दिन्छ र 50 लाख रुपियाँ कमाएर दिन्छ र कहिले दिने हो यसले मलाई यो गरेर दिने हो र के भइहाल्छ यसले भनेर. देन आई रियलाइज कि प्यासन इज द थिङ. के प्यासन त्यही भएर भन्छ कि प्यासन त्यही भएर हुन्छ, यु डु बिकज यु लभ इट एन्ड इभेन्चुली देयर विल बी अ प्रडक्ट द्याट यु लन्च टु द मार्केट द्याट विल ब्रिङ यु द मनी. एकदम राइट. होइन, इफ यु किप वर्किङ अन वान थिङ द्याट यु लभ इट एन्ड यु किप वर्किङ अन, संसारमा यस्तो कुनै पनि काम छैन जुन गरेर पैसा कमाइँदैन. एक्ज्याक्टली. सो कुनै पनि काम छैन कि. सो गेटिङ फ्रस्ट्रेटेड एन्ड नट बिङ एबल टु एक्ट अपन द एक्सन, त्योभन्दा राम्रो त धेरै राम्रो पार्ट के हो भन्दाखेरि कि डु समथिङ द्याट यु लभ एन्ड इभन इफ इट्स फेल्स यु आर स्टिल इन्जोइङ इट. You don't care about it because you are not expecting okay, so that's why. So it's not actually that I am not, but I want to be in that mindset to be एक हिसाबले philosophical detachment भन्छौँ होइन हामीले कि you do your action but you are detached to the outcome of it. So to practice the detachment, I say that कि मतलब मलाई चाहिँ नि I just build it for fun भनेर होइन, I just build it for fun. But of course I think of that I will be bringing on the right resources on at the right time when the product is ready. That means capital, that means the other expertise of the team, and think of going into the lines भनेर होइन, just building product and then I build the product. Then again it's in action. Exactly. You have to see the vision and move forward according to it. So the idea with the marketing product is that we will experiment it with in the India market very soon, and then we will try to work out in some of the Europe or Australia domain pani, so that just have as a profile. And now because there are similar products pani early market, no, so that's giving me more confidence about it. That I was thinking not like a news organization to concept मैले हेरेको छैन because that was completely to. That is something beyond long time लाग्छ होइन, त्यो र त्यो ERPसँग क्लोजली इन्टिग्रेट भएर काम गर्छ होइन न्युरल अर्गनाइजेसनले चाहिँ. तर यो मार्केटिङको टुल्सहरू चाहिँ धेरै नै छन् मार्केटमा होइन. र मैले पनि एउटा निस खोज्न स्टार्ट गरिसकेको छु कि वाट निस सुड आई सर्भ भनेर होइन. वान आइडिया द्याट इज कमिङ इन्टु माइन्ड इज द सोलोप्रेन्योर्स भनेर. अदर आइडिया द्याट इज कमिङ इन्टु माई माइन्ड इज द D2C फाउन्डर्स, बिकज इन्डियामा D2C फाउन्डर्स आर लार्ज. सो त्यो कुराहरूको लागि. Do you think all the things that you have done from take the bhayalyo from media to ERP to D2C to AI, do you think all these things will come together and matlab huncha ni, or is it already coming together? And I like जस्तै कि media politics I like it होइन, तर and physics I like it होइन, तर is it something that I will pursue जस्तो चाहिँ मलाई लाग्दैन होइन. अब त्यो that was a time when I was into the media होइन. I like it, I understand it for नभएको बेला पनि I would मतलब you probably got from my conversation कि यदि म मिडियामा नभइदिएको पनि I would have loved understanding, किनकि म पोलिटिक्समा त छैन, but I still like to understand how lawmaking works, what lawmakers are doing, what flaws they are doing, what they could have done better भन्ने कुरा, just for the sake of learning भनेर होइन. सो त्यो पार्ट चाहिँ मैले गर्थेँ होला होइन मिडियामा नभएको पनि. तर मलाई मिडिया चाहिँ लङ टर्म पर्स्यु गर्न चाहिँ त्यो चाहिँ मन छैन होइन. त्यो त्यस्तो चाहिँ त्यो खासै चाहिँ त्यो अलाइनमेन्ट चाहिँ मेरो छैन. आई वान्ट टु वर्क विथ AI र ERP चाहिँ को जुन चाहिँ यो एङ्गलमा चाहिँ टुगेदर फर द लङ्गर भिजन. यो चाहिँ इट विल, मलाई लाग्छ यस द डट्स द्याट एभ्रिथिङ द्याट आई हेभ लर्न विल कन्भर्ज. त्यो पार्टमा चाहिँ यस.
awesome. मजा आयो दाइ गफ गर्न. Thank you very much. लाइक अलमोस्ट हामी पडकास्टको एन्डतिर आइसकेका छौँ होइन. डु यु लाइक टु से एनिथिङ टु यङ पिपल? यङ हाम्रो अब नेपाल एज अ मिडियन एज 25, 26, 27 वर्षको मिडियन एज छ होइन. भेरी यङ गाइज, यङ फोक्स. अनि आई थिङ्क यही उमेरमा इनर्जी पनि हाई हुन्छ, मेन्टरसिप पनि चाहिन्छ. केही सल्लाह दिन मन छ हजुरले हाम्रो यङ अडियन्सलाई चाहिँ? धेरै कुरा सल्लाह दिन मन छ. अब केबाट गरौँ यो त होइन. त्यसो वान थिङ द्याट एज यु ग्रो ओल्डर इज लाइक यु वान्ट टु सेयर वाट यु थिङ्क हेज नट वर्क फर यु एन्ड वाट हेज वर्क फर यु भन्ने कुरा. र त्यो कुरा धेरै कुराहरू भन्नु मन छ होइन. तर खास गरेर अन्टरप्रिनरसिपको लाइनमा यसलाई फोकस गरौँ एउटा भनेदेखि कपाल अफ थिङ्स द्याट मैले नगरेको र आई वान्ट. नम्बर वान थिङ इज द्याट म के भन्छु भन्दाखेरि नि लाइक 3-4 टर्म राखौँ ल. एउटा जस्तै कि सबभन्दा पहिलो कुरा म राख्छु एनर्जी होइन. सो एनर्जी, देन यु हेभ सम भन्छु म होइन. सम, देन यु हेभ नलेज, एन्ड देन यु हेभ स्किल्स होइन. सो आई विल डिफाइन अल दोज इन माई टर्म्स होइन. एनर्जी इज द्याट यु आर क्यापेबल अफ डुइङ थिङ्स होइन. जस्ट सिटिङ डाउन डजन्ट हेल्प. So you need energy होइन. If you are not capable of doing anything, then you need to gather energy. Exercise गरेर खाना खाऊ, whatever you want to do, but you need to be capable of doing things, and you need to be doing things. And just sitting is not going to. Just sitting and thinking is not going to be help. That is inaction. So your part होइन. Energy some भन्ने मैले होइन. So your energy, your single energy, the energy of your own is not going to help. Not going to make a big change. Add up. Add up भन्ने होइन. यो होइन यदि हामीले होइन यसलाई डिफ्रेन्ट तरिकाले हेर्ने हो भनेदेखि जस्ट ट्राई टु इमेजिन होइन. वाट वेन वी टच दिस ग्लास होइन एन्ड ट्राई टु लिफ्ट इट, वाट वी आर एक्चुली डुइङ भन्ने कुरा यदि एकदमै डिप लेभलमा सोच्ने हो भनेदेखि दिस इज वान फर्म अफ एनर्जी. वी आर अनदर फर्म अफ एन्ड वी आर जस्ट होल्डिङ इट टुगेदर, वी आर एडिङ इट अप. वेन आई टक टु यु, वाट आर वी डुइङ भनेर होइन. We are just exchanging some energy and we are getting added up. Okay? So just by talking, by spending time together, or by adding any resources भन्नु होइन त्यो पार्टको लागि. तर मैले अलिकति फिलोसफिकल एङ्गलबाट राख्न खोजेकोले गर्दा मात्रै. So we need to add up with the people. Then you have better way of doing it भनेर होइन. So third thing is the knowledge होइन. ज्ञान भन्नु होइन. So knowledge, it's not education, it's knowledge. You need to be aware that you are knowledgeable person. What you know, what you don't know, what you can learn. Knowledgeable person, it's just a degree, but you need to be a knowledgeable person. And then there is a skill. You need to be expert in doing one thing. One thing that no one is as good as you about. Right? Just like you said that you love podcasting and you go skill develop course so that there is one thing that I haven't do that I will do it, that there is no one is good about your skills. यो चारवटा चिज यदि हामीले भनौँ न कलेक्टिभली प्र्याक्टिस गर्न सक्यो भने एउटा इन्डिभिजुअलले भनेदेखि मेरो विचारमा त्यो मान्छे जतिको पराक्रमी अरू कोही पनि हुँदैन जस्तो लाग्छ है. उसले चाहिँ यो चारवटा चिजलाई चाहिँ त्यो गर्न सक्यो. एनर्जी, सम अफ नलेज एन्ड स्किल्स. नलेज र स्किल कस्तो ओभरल्याप भयो? भएन. स्किल इज यो एक्सपर्टाइज द्याट यु वान्ट टु गेट. फर इक्जाम्पल यु आर भेरी गुड एट प्लेइङ सोर्ड्स इज योर स्किल्स. भेरी गुड एट कोडिङ इज योर स्किल्स होइन. तर नलेज इज समथिङ द्याट यु नो द्याट यु आर नलेजेबल. मतलब यु नो द्याट यु क्यान लर्न समथिङ एन्ड यु नो द्याट देयर इज अ ग्याप बिट्विन दिस एन्ड दिस भन्ने कुरा. द्याट इज नलेजलाई चाहिँ थ्योरी, स्किललाई चाहिँ प्र्याक्टिकल भन्नु पाइयो. यस, नलेज चाहिँ एज अ थ्योरी. सम भनेको कोलाबोरेटिभ भन्ने कुरा भयो. ब्रिङिङ अदर, क्रिएटिङ सिनर्जिज बिट्विन. ओके. एनर्जी त इट्स एनर्जी. द्याट्स भेरी नाइस वर्ड. एनर्जी एन्ड सिनर्जी भन्देखि इट राइम्स एज वेल एन्ड मेक्स सेन्स एज वेल. Energy, synergy, knowledge and skills. Yeah. Awesome. So that's something that I wish I could have done in younger years, and that's why I think that something that I would like to say people that you should start practicing those when you are very young. Yeah. Thank you so much, Dai. It was a pleasure hosting you. Now I know that you are traveling to Nepal quite often, so I'll find more reason to bring you back on our podcast. Sure. For a lot of I think people who are watching, Ananta is a very humble, down to earth person. If you can figure out a right way to reach out
I think amazing person to hang out and learn from. Dai, where are you most active? LinkedIn? Where do you want people to reach out to you? LinkedIn is the best. LinkedIn. So we're gonna put Anandai's LinkedIn below. Just two of us in front of the camera. There are amazing people behind the computer screen, behind the camera, making sure everything is happening right on time. The content gets uploaded on time with right audio, right color. So thanks to our team. It takes a lot of resources. So we are partnered by, or we are supported by, as our strength partner, Hama Steels, who makes sure they're putting right resources so that we can come up with content like this. We recently initiated our own initiative called becomeaduo.com. It's an education vertical where we're coming up with a lot of short-term courses via doers. So look into our website and then maybe come and join us. These are very industry-ready courses that we are launching. Yeti bhandai, we'll be back again with another amazing conversation, another amazing personality. Till then, you guys take care. Bye-bye. Thank you.